होला, म्यानुफ्याक्चरको कुरा होला हैन, अनि सेल्सको कुरा होला, मेन्टेनेन्सको कुरा होला। यो सबै कुराहरू चाहिँ हामीले एक ठाउँ, स्टकको कुरा हुन्छ हैन, यो सबैलाई हामीले एक ठाउँ राख्यो भने त्यसलाई ERP भन्छौँ के है। त्यस्तो कर्पोरेट अफिसहरूमा, ठुल्ठुलो कर्पोरेट अफिसहरूमा चाहिँ ठुल्ठुलो ERP सिस्टमहरू लगाएको हुन्छ है। तिमीहरूलाई मैले भने कि भनिनँ, सायद नेपाल टेलिकममा हेर त 65 करोडको एउटा ERP सिस्टम लगाएको छ क्या नेपाल टेलिकम। अनि त्यसपछि सूर्य भन्छ नि यो के अरे सूर्य नेपाल हैन, सूर्य नेपालमा यस्तो एनसिएलमा हैन, यिनीहरूको चाहिँ स्याप भन्ने हुन्छ हैन, यस्तो ERPहरू चाहिँ लगाएको हुन्छ है। तिमीहरूले फ्रीमा ERPहरू युज गर्न इच्छा छ भने चाहिँ कति धेरै ओपन सोर्स ERPहरू चाहिँ अभाइलेबल छ है। जस्तो कि मैले एउटा नाम लिँदा चाहिँ भिटाइगर है, भिटाइगर भन्ने यो वेब एप्लिकेसन हो हैन, वेब ERP हो। यहाँ चाहिँ सबै कुराहरू चाहिँ अकाउन्टदेखि लिएर CRM को कुराहरूदेखि लिएर, त्यसरी ओरेन्ज भन्ने पनि छ हैन, ओरेन्ज CRM भन्ने पनि छ। यो तिमीहरूले चलाउन चाह्यो भने चाहिँ है यसलाई कस्टमाइज गरेर बेच्न पनि सकिन्छ है। एज IT को स्टुडेन्टले कस्टमाइज गरेर बेच्न पनि सकिन्छ। दुईटै PHP फ्रेमवर्कमा छन् है। ल यस्तो ERPहरू चलाउने, जस्तो भनौँ न बिजनेस एप्लिकेसनहरू चलाउने बेलामा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि, सिम्पल जस्तो हेर त, यतापट्टि हाम्रो एउटा बिजनेस एप्लिकेसन हुन्छ। जति पनि कर्पोरेट अफिसहरूमा भएको कुराहरू चाहिँ अब बिजनेस एप्लिकेसन हुन्छ है। अब यसको डिरेक्टरीले चाहिँ LDAP ले चाहिँ खास के गर्छ त भन्दाखेरि, जस्तो हाम्रो यहाँसँग चाहिँ अब LDAP डिरेक्टरी हुन्छ है, LDAP डिरेक्टरी हुन्छ। र हामीसँग जति पनि IT को इन्फ्रास्ट्रक्चर छ, IT इन्फ्रास्ट्रक्चर सर्भिसेस छ, IT इन्फ्रास्ट्रक्चर सर्भिसेसहरू छ, यसलाई चाहिँ हाम्रो सबै चाहिँ एसेसिङदेखि लिएर मेन्टेनिङदेखि लिएर अथराइजेसनको काम चाहिँ सबै LDAP सर्भरले गर्छ है। अब जस्तो अब LDAP नि डिफ्रेन्ट टाइपको LDAPहरू हुन्छ, जस्तो कि ओपन LDAP हुन्छ लिनक्सहरूमा हैन, जस्तो कि एक्टिभ डिरेक्टरीहरू भयो हाम्रो विन्डोजहरूमा हैन। जस्तो यहाँ चाहिँ जस्तो अब के काम गर्ने भयो, इमेल सर्भिसेसको कुरा होला एउटा हैन, एउटा चाहिँ युजर्स अकाउन्टको कुरा होला हैन, एउटा चाहिँ हाम्रो अथराइजेसनको कुरा होला है, अनि अर्को चाहिँ हाम्रो लाइसेन्स म्यानेजमेन्टको कुराहरू होला। यस्तो कुराहरू चाहिँ सबै हामी LDAP सर्भर थ्रु गर्छौँ। LDAP सर्भरले के काम गर्दो रहेछ भनेपछि, अथवा LDAP प्रोटोकलले के काम गर्दो रहेछ, हामीलाई अथराइजेसनको काम गर्छ। अनि जति पनि डिरेक्टरी सर्भिसेसहरू छ त्यसलाई चाहिँ असेस गर्ने, म्यानेजमेन्ट गर्ने काम चाहिँ LDAP सर्भरले गर्छ है। अब बल्ल स्लाइडमा जाउँ, यति भएपछि अलिकति बेसा होला है, ठिक छ। ल अब जाउँ हेर त, डिरेक्टरी सर्भिसेस भनेको के हो। डिरेक्टरी सर्भिसेस भनेको हामीसँग जति पनि फाइलहरू छ, जति कुराहरूलाई चाहिँ हामी एसेस गर्छौँ है। अब अब्जेक्ट भनेको के हो भन्ने कुरा होला होइन। अब सबैभन्दा पहिला अब्जेक्ट्स भनेको कुनै पनि युजर्सहरू होइन, जस्तो कि कम्प्युटरमा भनौँ न एसेस, जसले चाहिँ डिरेक्टरीलाई चाहिँ एसेस गर्छ, मेन्टेन गर्छ एज अ युजर होइन, पिपुल भनौँ न, 4P को पिपुल। सो पिपुल होइन, अथवा ग्रुप अफ युजर्स हुनसक्छ होइन, ग्रुप अफ युजर्स हुनसक्छ। जस्तो कि फर इक्जाम्पल कुनै पनि फाइनेन्ससँग रिलेटेड कामहरू गर्ने युजर्सहरूलाई चाहिँ हामीले एउटा युजर्स ग्रुप बनाएको हुन्छ, त्यो पछाडि आउँछ है, हाम्रो पछाडि छ त्यो ग्रुप कसरी बनाउँछौँ भनेर। ग्रुप हुनसक्छ होइन, सो सर्भर हुनसक्छ, क्लाइन्ट हुनसक्छ, कुनै पनि भएको प्रिन्टरहरू हुनसक्छ, नेटवर्क सर्भिसेसहरू हुनसक्छ होइन। यी सबै कुरालाई चाहिँ एज हामीले अब्जेक्ट भन्न सकिन्छ है। सो यो अब्जेक्टहरूसँग चाहिँ हामी काम गर्छौँ डिरेक्टरी सर्भिसेसमा। सो अ सेन्ट्रलाइज स्ट्रक्चर्ड रेपोजिटरी अफ कन्फिगरेसन, अथेन्टिकेसन एन्ड अदर रिलेटेड इन्फर्मेसन। हेर त, एउटा कुरा चाहिँ कन्फिगरेसनको पार्ट हुने भयो, अनि अर्को चाहिँ अथेन्टिकेसनको पार्ट हुने भयो है। अथेन्टिकेसन भनेको थाहा छ होला होइन, युजर भ्यालिड हो कि होइन भनेर हामीले चाहिँ अथेन्टिकेट गर्छौँ है। कुनै पनि फाइल लिनको लागि, कुनै पनि फाइल एक्सेस गर्नको लागि हामीले के गर्छौँ, युजर चाहिँ भ्यालिड हो कि होइन। युजर भ्यालिड हो भने चाहिँ अथेन्टिकेसन दिन्छौँ हामीले, अथवा डिरेक्टरी एक्सेस दिन्छौँ, होइन भने चाहिँ दिँदैन है। सो अब नेटवर्क सर्भिसेस भनेको पनि नेटवर्क सर्भिसेस द्याट स्टोर इन्फर्मेसन अबाउट अब्जेक्ट इन अ पार्टिकुलर नेटवर्क। हेर त, यो जस्तो युजर्स छ, ग्रुप छ, सर्भर छ, क्लाइन्ट छ, यसको सबै अब्जेक्टहरूको डिटेल चाहिँ हामीले केसमा पार्टिकुलर एउटा नेटवर्कमा राख्छौँ है। यसको इन्फर्मेसनहरू चाहिँ प्रिन्टरको होस् होइन, नेटवर्क सर्भिसेस हो। अब यो प्रिन्टरको चाहिँ उतापट्टि चाहिँ हामीले BCCSIT-मा चाहिँ साम्बाहरूको पढ्छौँ होइन, साम्बा भन्ने हुन्छ। साम्बाहरूको चाहिँ प्रिन्टर एसेस गर्ने, कसरी प्रिन्टरलाई चाहिँ नेटवर्कमा चाहिँ लिने होइन, त्यो कुरा साम्बाको कुरा आउँछ। यहाँ चाहिँ साम्बाको कुरा छैन है, मैले पहिले अलरेडी भन्थेँ। सो स्ट्रक्चर बेस्ड अन हायरार्की अफ अब्जेक्ट। हेर त, अब जस्तो हाम्रो डिरेक्टरी चाहिँ कस्तो स्ट्रक्चरमा हुन्छ भन्दाखेरि हायरार्किकल हुन्छ है। सो स्टार्ट विथ द रुट एन्ड ब्रान्चेस आउट टु द अदर अब्जेक्ट। जस्तो कि हाम्रो हेरौँ त, जस्तो हाम्रो लिनक्समा हेऱ्यौँ भने पनि माथिपट्टि रुट हुन्छ होइन, रुट पछि हाम्रो EDC को फाइलहरू हेऱ्यौँ भने पनि हाम्रो हायरार्किकल हुन्छ नि है।
त्यो हो त्यो कुरा भन्न खोजेँ मैले। कस्तो भन्न खोजेँ भने हेर त यस्तो हेऱ्यो भने हैन, जस्तै यहाँनिर चाहिँ रुट हुन्छ हैन, अनि त्यसपछि हाम्रो इटिसी होला हैन, त्यसपछि चाहिँ होला var होला हैन, ब्यास, यो सबैलाई चाहिँ फेरि के हुन्छ यसरी चाहिँ हायरार्किकल वेमा हुन्छ भन्न खोजेँ, डिरेक्टली एसेस गर्ने मेथड्स पनि है। ठिक छ। अनि के कुरा छ, सेन्ट्रलाइज स्ट्रक्चर रिपोजिटरी अफ कन्फिगरेसन अथेन्टिकेसन एन्ड अदर रिलेटेड इन्फर्मेसन है। अ सिस्टम अप्टिमाइज फर हाई पर्फर्मेन्स क्वारी क्यापेबिलिटिज। हेर त अब हाम्रो डिरेक्टली एसेसको कुरा चाहिँ हाई पर्फर्मेन्स क्वारी क्यापेबिलिटिजको लागि चाहिँ एसेसेबल हुनु पर्यो। सो सबैभन्दा पहिला एसेस कन्ट्रोलको हुन्छ है। पर रेकर्ड चाहिँ हामीले एसेस कन्ट्रोल होइन, मैले एसेस कन्ट्रोल भने के हो भनेर पहिला भनेको थिएँ, को चाहिँ हाम्रो भ्यालिड युजरलाई चाहिँ के गर्न दिन्छौँ त हामी होइन, के गर्न दिन्छौँ अथवा कोलाई चाहिँ हामीले एसेस दिन्छौँ त होइन, यो सबै कुराहरू चाहिँ एसेस कन्ट्रोलमा आउँछ है। सो अप्टिमाइज फर रिड ओन्ली युज। हेर त अब यसमा चाहिँ बेसिकल्ली हाम्रो चाहिँ रिड ओन्ली युज मा को हुन्छ होइन यो एसेस गर्ने कुरा चाहिँ। तर कतिपय केसमा चाहिँ हाम्रो राइटको केही फिचर्स चाहिँ राइटको एकदमै कम फिचर्स पनि हुन्छ है। जस्तो यहाँ भनेको छ नि नट अपडेटेड ड्युरिङ युज भनेको छ नि होइन, हाम्रो कुनै पनि एसेस गरिरहेको बेलामा चाहिँ त्यसको स्टेट चाहिँ चेन्ज हुनु भएन होइन, त्यसको अपडेट चाहिँ हुनु भएन क्या, कुनै डिरेक्टरीहरूको कुनै फाइलको अथवा कुनै प्रिन्टरको एसेस चाहिँ है। सो इट डज नट ह्याभ अ रिलेसनसिप भनेको कुनै पनि एउटा दुईवटा फाइल अथवा फाइल स्ट्रक्चर होस् अथवा दुईवटा कन्फिगरेसन होस्, त्यसहरूमा चाहिँ कुनै पनि एउटा रिलेसन हुँदैन है। सो इट इज अन ट्रान्जेक्सनल भनेको एउटा पछि जस्तो ए इज टु बी छ भने बी इज टु सी चाहिँ ए इज टु बी इज टु सी छ भने ए इज टु सी चाहिँ भएन भनेको ट्रान्जेक्सनल भएन है, त्यस्तो चाहिँ हुनु पर्यो। सो इट हेज अ पुवर मोडिफिकेसन पर्फर्मेन्स है। त्यही भएर અહીં हामीले हेऱ्यौँ नि, सो रिड ओन्ली कुरा मात्रै हामीले अप्टिमाइज रिड ओन्ली कुरामा मात्रै फोकस गरेका छौँ भनेपछि मोडिफिकेसनको कुराहरू चाहिँ अलिकति कम पर्फर्मेन्स हुने भयो है। हामीले एसएसको कुरा मात्रै गर्छौँ है। जस्तो यसलाई अलिकति कम्पेयर गरेर हेर्ने हो भने जस्तो रिलेसनल डेटाबेसहरू हुन्छ नि है। अब रिलेसनल डेटाबेसहरूमा चाहिँ तिमीहरूले के गर्छौ, कुनै पनि भनौँ न कुनै पनि ब्राउजर थ्रु अथवा केही थ्रु चाहिँ तिमीहरूले एसेस गर्छौ होइन, अनि मोडिफाइड पनि गर्छौ। जस्तो डेटालाई चाहिँ एडिट गर्नु भनेको डेटाबेसमा भएको कुरालाई एडिट गर्नु होइन, कुनै पनि जस्तो तिमीहरूको इन्फो भन्ने छ स्टुडेन्ट इन्फो भन्ने, अनि त्यसलाई एडिट गर्छौ। र यो केसमा चाहिँ हाम्रो रिडको फिचर्सलाई चाहिँ अलिकति बढी एसेस दिएको हुन्छ भने राइटको फिचर्सलाई चाहिँ अलिकति मिनिमम कुरा दिएको हुन्छ। त्यही भएर पुवर मोडिफिकेसन पर्फर्मेन्स भनेको चाहिँ त्यही भएर हो। ठिक छ। सो एसक्यूएल अलो कम्प्लेक्स अपडेट एन्ड क्वारी फङ्सन एट द कस्ट अफ प्रोग्राम साइज एन्ड एप्लिकेसन कम्प्लेक्सिटी। हेर त एसक्यूएलले चाहिँ कति कुराहरू चाहिँ क्वारी फङ्सन गर्ने कम्प्लेक्स अपडेटहरू दिने काम चाहिँ गर्छ। ठिक छ। Directory uses simplified and optimized SS protocol that can be used in slim and relatively simple application है। अब यसमा चाहिँ सिम्प्लिफाइड र अप्टिमाइज एसएस प्रोटोकल चाहिँ दिन्छ है हाम्रो एलडिएपीले चाहिँ। ल अब हेर त जस्तो अब रोल अफ डिरेक्टरी सर्भिसेस भनेको छ। जस्तो एप्लिकेसन सेटिङको कुरामा हेर्ने हो भने चाहिँ अलो एप्लिकेसन टु क्वारी द डिरेक्टरी फर कन्फिगरेसन इन्फर्मेसन। हेर त अब चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि અહીં भने जस्तो हामीले यहाँनिर चाहिँ हेर त यहाँनिर चाहिँ जस्तो हाम्रो एलडिएपीको कुरा छ, यो चाहिँ हाम्रो सबै यसलाई चाहिँ एज ए होल एलडिएपी भनेर हामीले हेऱ्यौँ भने चाहिँ है, यतापट्टिको हामीले होल एलडिएपी भनेर हेऱ्यौँ भने चाहिँ यतापट्टिको एप्लिकेसन्स पार्टले चाहिँ हाम्रो एलडिएपीले चाहिँ एलडिएपीको चाहिँ एसेस दिनु पर्यो भनेको एप्लिकेसनलाई चाहिँ जस्तो हामीले जुन चाहिँ एप्लिकेसनहरू युज गर्छौँ त्यो चाहिँ एलडिएपीको एसेस चाहिँ हुनु पर्यो है, एसेस प्रोटोकलको चाहिँ है। नभए त हामीसँग एलडिएपीको डिरेक्टरी त कसरी एसेस गर्छ र एप्लिकेसनले होइन। अब यसको इम्प्लिमेन्टेसन रियल वर्ल्ड इम्प्लिमेन्टेसन हेर्ने हो भने हामीसँग एपिआईहरू होला होइन। अब कसरी एसेस गर्ने भन्ने त्यो कुराहरू भयो, प्रोग्रामिङको पार्ट भयो त्यो चाहिँ है। सो अब यसमा चाहिँ फिजिकल लोकेसन अफ एप्लिकेसन कम्पोनेन्ट होइन, फिजिकल लोकेसन हुन सक्यो एप्लिकेसन कम्पोनेन्टको, भर्जन इन्फर्मेसन अफ एप्लिकेसन कन्ट्रोल कम्पोनेन्ट होइन। अब जस्तो कि कुन चाहिँ एप्लिकेसनले युज गरिरहेछ त्यसको भर्जन के हो होइन, त्यसको सबै डिटेलहरू पाउने भयो, भर्जन इन्फर्मेसन अफ एप्लिकेसन कम्पोनेन्ट होइन। अब एप्लिकेसन अब्जेक्ट डिफिनेसनहरू हुने भयो, अब्जेक्ट डिफिनेसनको पार्ट चाहिँ पछाडि आउँछ है, कन्फ्युजन नभयो। सो अब्जेक्ट डिफिनेसनको कुराहरू हुने भयो एप्लिकेसनको है, के गर्छ त जस्तो एट्रिब्युट्सको कुरा आउला, फेरि अब्जेक्टको एट्रिब्युट्सको कुराहरू आउला होइन। जस्तो युजर्सको पनि के एट्रिब्युट्स हुनसक्छ, नेम हुनसक्छ, एड्रेस हुनसक्छ होइन। यी कुराहरू चाहिँ डिरेक्टरीको सर्भिसेसको रोल कुराहरू पर्छ है। सो पर्सनल डेटामा चाहिँ अलो पिपल टु फाइन्ड इन्फर्मेसन अबाउट अदर्स है, जस्तो होला युजर्स,
टेलिफोन नम्बर्स, इमेल, होस्ट हैन, आइपी एड्रेस त्यो युजर्सको है, यी कुराहरू चाहिँ एक्सेस गर्न हेल्प गर्छ। जस्तो मर्ज अफ अथेन्टिकेसन सोर्स है। ल जस्तो एक्जाम्पल हेऱ्यो भने हेर त के हो, यो एक्जाम्पल एकदमै बुझाउँछ है, एकदमै सिम्पल वेमा। सो फर एक्जाम्पल, अ गार्ड भ्यू एन इम्प्लोइ आइडी एन्ड टाइप द नेम इन्टु अ वेब पेज है। द पेज कल अ सिजिआई प्रोग्राम, हिजो हामीले अस्ति हेरेको सिजिआई प्रोग्राम विच इज द एन्ड एलडिएपी क्वेरी एन्ड रिट्रिभ द इन्फर्मेसन पिक्चर फाइल है। द फाइल इज डिस्प्ले सो द गार्ड क्यान भेरिफाई द इम्प्लोइ आइडेन्टिटी। हेर त एकदमै सिम्पल वेमा बुझाएको छ एलडिपीको कन्सेप्ट। हेर त जस्तो हाम्रो तिमीले कुनै एउटा तिमी अफिसको एउटा कुनै एउटा इम्प्लोइ भयो मानौ होइन, फर एक्जाम्पल कुनै एउटा अफिसको कर्पोरेट अफिसको इम्प्लोइ भयो होइन। सो अब तिम्रो इम्प्लोइ चाहिँ कसरी अथोराइजेसन गर्छौ, तिमीले कसरी भित्र अफिसको एसेस पाउँछौ भन्ने केसमा चाहिँ तिम्रो गार्डले चाहिँ के गर्छ त भन्दाखेरि, तिमी इन्ट्री हुने ठाउँमा यहाँको एक्जाम्पल है, अब हाम्रो बायोमेट्रिक पनि हुनसक्छ एसेस कन्ट्रोलको लागि, फेसियल पनि हुन सक्ला, त्यो एउटा केसमा छ। तर यहाँको कन्डिसनमा, यहाँको एक्जाम्पलमा के भनेको छ भन्दाखेरि, तिम्रो चाहिँ नेम चाहिँ इन्टर गर्छ होइन, तिमी इन्टर हुने बेलामा चाहिँ तिम्रो नेम सोध्छ होइन, तिम्रो नाम के हो त्यही अनुसारको नेम इन्टर गर्छ। र वेबमा भएको जुन चाहिँ सिजिआई प्रोग्राम छ, हाम्रो सिजिआई प्रोग्राम छ, त्यसले के गर्ने भयो भन्दाखेरि, तिम्रो नाम छ भने चाहिँ तिमीसँग भएको रिलेटेड नामहरूको पिक्चर चाहिँ गार्डको भनौँ न कम्प्युटर डिभाइसमा चाहिँ डिस्प्ले गर्ने भयो होइन। डिस्प्ले गरिसकेपछि तिम्रो फोटो र त्यो गार्डसँग भएको फोटो चाहिँ भनौँ न म्याच भयो भने चाहिँ तिमी के भयो, त्यसको लागि चाहिँ अथोराइज भयो होइन, अथोराइज इम्प्लोइ भयो र बल्ल तिमीले एसेस पाउँछौ है। यो भयो मेनुअल प्रोसेस। अब हाम्रो अहिलेको कन्सेप्ट प्रोसेसहरू छ होइन, जस्तो फेसियल डिटेक्सनहरूले अटोमेटिक, जस्तो फेसियल डिभाइसेसहरूले चाहिँ अटोमेटिक तिम्रो भनौँ न यो इलेक्ट्रोम्याग्नेटिक गेटहरू ओपन गर्ने होइन, त्यसले भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि चाहिँ मानौँ न तिम्रो त्यहाँ डेटाबेसमा छ भने चाहिँ तिमी हो भ्यालिड युजर हो भनेर भनिसकेपछि चाहिँ त्यो जुन चाहिँ फेस डिटेक्सन डिभाइस छ त्यसले चाहिँ केही ट्रिगरिङ सिग्नल चाहिँ गेटसँग पठाउँछ होइन। गेटले चाहिँ के गर्छ, गेटसँग रिलेटेड मोटरहरू होला, गेटसँग रिलेटेड इएम लकहरू होला, त्यो चाहिँ के गर्ने भयो, रिलिज गर्ने भयो होइन। जस्तो कि अब मानौँ न इएम लक थियो भने चाहिँ इएम लक लगाइरहेको छ भने चाहिँ इएम लक रिलिज भयो भने चाहिँ गेट ओपन भयो नि होइन। यसरी चाहिँ तिम्रो अथोराइजेसनको कामहरू चाहिँ हुन्छ भनेर यो चाहिँ एउटा एक्जाम्पल भयो। इन द सेम म्यानर हाम्रो एलडिपी सर्भिसले पनि काम गर्छ भन्न खोजेको के है। सो अब अब्जेक्ट एट्रिब्युट्सको कुरा जाउँ। अब्जेक्ट्स भनेर अहिले हामीले हेरिसक्यो होइन। अब्जेक्ट्स भन्ने बित्तिकै के हुँदो रहेछ, युजर्स हुँदो रहेछ होइन, अथवा कुनै पनि सर्भर हुँदो रहेछ, क्लाइन्ट हुँदो रहेछ, प्रिन्टर हुँदो रहेछ होइन। योहरू चाहिँ हाम्रो के रहेछ, अब्जेक्ट्सहरू रहेछ, रियल वर्ल्ड अब्जेक्ट है। अब हामीले जसरी रियल वर्ल्ड अब्जेक्ट भनेर पढ्यो नि, हो सेम वेमा चाहिँ रियल वर्ल्ड अब्जेक्टको कुरा आउँछ है। रियल वर्ल्ड अब्जेक्ट सच एज कम्प्युटर युजर्स, कम्प्युटर रिप्रेजेन्टेड एट अब्जेक्ट इन एलडिपी डिरेक्टरी। हेर त एलडिपी डिरेक्टरीमा अब्जेक्ट भनेको के रहेछ त भन्दाखेरि रियल वर्ल्ड अब्जेक्टहरू है, त्यो भर्चुअल होइन कि रियल वर्ल्ड। रियल वर्ल्ड अब्जेक्ट भनेर हामीले के बुझिन्छ, तिमीहरूले सी प्लस प्लस पढ्ने बेलामा रियल वर्ल्ड अब्जेक्टलाई एड्रेस गर्छ अब्जेक्ट ओरिएन्टेड प्याराडिजमले भनेर भनेको थियौ नि। के हो त्यो भनेको, त्यो भनेको हामीसँग जति पनि रियल वर्ल्ड अब्जेक्ट, जस्तो कि कुनै पनि रियल वर्ल्ड अब्जेक्टलाई चाहिँ हामीले सीमा चाहिँ के भनेर हेरेको थियौँ, सी प्लस प्लसमा चाहिँ अब्जेक्ट ओरिएन्टेडमा चाहिँ त्यसको चाहिँ डेटा हुन्छ, एउटा चाहिँ त्यसको डेटा हुन्छ भनेको प्रपर्टिज हुन्छ होइन, एउटा चाहिँ त्यसको फङ्सन्स हुन्छ भनेको मेथड्स हुन्छ भनेर पढ्यौ नि होइन। अहिले पढ्दैछौ क्या सी प्लस अब्जेक्ट ओरिएन्टेड है, यो कुरा भयो। सो एलडिएपी डिरेक्टरी सपोर्ट न्युमेरस अब्जेक्ट टाइप होइन। अब यसको चाहिँ डिफ्रेन्ट अब्जेक्ट टाइप्सहरू चाहिँ एलडिएपीले सपोर्ट गर्छ। इच अब्जेक्ट एन्ड अब्जेक्ट टाइप इज रिप्रेजेन्टेड बाई अ युनिक ग्लोबल आइडेन्टिफायर है, युजिआई भन्छ। युजिआईले के गर्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई चाहिँ यसको एउटा चाहिँ आइडेन्टिफिकेसन दिन्छ कि है। हामीले के भन्छौँ भन्दाखेरि प्रत्येक अब्जेक्टको प्रत्येक जुन चाहिँ रियल वर्ल्ड अब्जेक्ट छ त्यसको चाहिँ एउटा युनिक ग्लोबल आइडी चाहिँ हुन्छ है, जसले चाहिँ त्यो अब्जेक्टलाई चाहिँ युनिकली आइडेन्टिफिकेसन गर्छ कि है। अब यो तिमीहरूले जस्तो अब्जेक्ट रिलेसनल डेटाबेसहरू पढ्यौ भने पनि धेरै कुरा थाहा हुन्छ। यो युजिआईको कुरा चाहिँ बढी आउँछ, यहाँ त त्यस्तो धेरै जान्नु पर्दैन। तर तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि अब्जेक्टको चाहिँ एउटा युनिक ग्लोबल आइडेन्टिफायर हुन्छ होइन। हामीले कतिपय केसमा चाहिँ सिमिलर अब्जेक्ट देखे पनि त्यो सिमिलर अब्जेक्ट चाहिँ हुँदैन है, तर के हुन्छ त्यसको युनिक ग्लोबल आइडेन्टिफायर हुन्छ, जसले चाहिँ युनिकली डिटरमाइन गर्छ कि कुनै एउटा अब्जेक्टलाई है। सो इच अब्जेक्ट हेज अ सेट अफ एट्रिब्युट्स द्याट बेस्ट डिस्क्राइब इट। हेर त अब जस्तो कि सबै अब्जेक्टको चाहिँ सेट अफ एट्रिब्युट्स अभियसली हुन्छ होइन। जस्तो फर एक्जाम्पल तिमीहरूले रियल वर्ल्ड अब्जेक्टहरूलाई हेऱ्यौ भने, जस्तो
फर इक्जाम्पल मैले माने कि यही म अहिले कम्प्युटरसँग रिलेट छु, कम्प्युटरलाई एउटा मैले अब्जेक्ट माने होइन। त्यसको एट्रिब्युट्सहरू हुन्छ कि जे कुराको पनि एट्रिब्युट्स हुन्छ है, जे कुराको पनि अब्जेक्ट हो भने त्यसको एट्रिब्युट्स हुन्छ, फङ्सन हुन्छ है। यही भन्न खोजेको थियो C++ पढ्ने बेलामा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भने पनि यही नै हो है। जस्तो कि कम्प्युटरको हामीले एट्रिब्युट्सहरू हेऱ्यो भने के हुनसक्छ, त्यसको कलर हुनसक्छ एउटा होइन, त्यसको स्पिड हुनसक्छ एउटा, त्यसको एउटा ऱ्याम हुनसक्छ होइन, त्यसको चाहिँ मानौँ न वेट हुनसक्छ है। यो सबै भनेको के हो त भनेको एट्रिब्युट्स हो है। तिमीहरूले जुनसुकै अब्जेक्टलाई हेर होइन, तिमीहरूको पेनलाई हेर त, पेनलाई हेऱ्यौ भने पनि के हुनसक्छ त्यसको एट्रिब्युट्सहरू, कलर हुनसक्छ, लेन्थ हुनसक्छ, विथ हुनसक्छ होइन। त्यसको अनि फङ्सनको पार्ट हेऱ्यौ भने पनि सबैमा फङ्सन हुन्छ। फङ्सन भने जस्तो कि यसको पेनको फङ्सन के हो, राइट हो होइन, कम्प्युटरको फङ्सन के हो, कम्प्युटिङ हो होइन। यो सबै कुराहरू चाहिँ यसरी चाहिँ अब्जेक्ट, यो अब्जेक्टको कुरा हो है। यस्तो अब्जेक्ट, रियल वर्ल्ड अब्जेक्टको कुरामा चाहिँ डेटा एउटा कुरा हुन्छ, डेटा भनेको होइन। डेटा भन्ने बित्तिकै हाम्रो एट्रिब्युट्सको कुरा आयो, अथवा प्रपर्टिज भने पनि, डेटा भने पनि, डेटा टाइप भने पनि, सबै कुराहरू एउटै हो होइन। अनि नेक्स्ट पार्टमा चाहिँ हाम्रो फङ्सन्स भने पनि, मेथड्स भने पनि होइन। अब यसलाई चाहिँ जे भने पनि यसको चाहिँ कन्सेप्ट चाहिँ त्यो फङ्सन नै हो, मेथड नै हो है। सो फर इक्जाम्पल कन्सिडरिङ युजर अब्जेक्ट, अब युजर अब्जेक्टलाई हेऱ्यौ भने पनि इच युजर क्यान ह्याभ अ एट्रिब्युट सच एज नेम, एड्रेस, टेलिफोन नम्बर होइन, युजर्सको एट्रिब्युट्स भयो कि। यसरी चाहिँ हामीले अब्जेक्टमा एट्रिब्युट्सहरू चाहिँ छुट्याइन्छ एलडिएबी डिरेक्टरीमा भनेको छ है। सो अब हेर त, डिरेक्टरी हायरार्की चाहिँ हेऱ्यौ भने चाहिँ फर इक्जाम्पल हाम्रो कुनै एउटा यहाँ डेभिल टेक भनेको छ, यो टेक कम्पनी छ, जस्तो कम्पनी छ यसको चाहिँ। अब यसलाई चाहिँ के कसरी पार्ट हामीले हायरार्किकल मिलाएको छौँ भन्दाखेरि, एकापट्टि रिजन्सको वाइज हेर्ने हो भने चाहिँ एउटा चाहिँ युएसको पार्टमा छ, एउटा चाहिँ इयुको पार्टमा छ होइन। सो युएसको पार्टमा चाहिँ हाम्रो कम्पनीको के दुईवटा सेक्सन्स रहेछ, सेल्स र मार्केटिङ रहेछ होइन। अब यतापट्टि इयुको केसमा हेऱ्यो भने आरएनडीको र आइटीको कन्सेप्ट रहेछ होइन। सो अब यसलाई हेर्दा त्यही अनुसारको युजर्स र त्यही अनुसारको कम्प्युटिङ डिभाइसहरू पनि छ। जस्तो सेल्समा चाहिँ जस्तो जोन होला, म्यारी होला, सिआरएम सर्भर होला। सिआरएम सर्भर भनेको के हो, सिआरएम भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट है। यो कुराहरू, यस्तो कुराहरू जान्नुपर्छ। सो सिआरएम सर्भर होला। मार्केटिङको ठाउँमा चाहिँ होइन, मार्केटिङ वेबसाइटदेखि लिएर कुनै एउटा युजर्स होला। रिसर्च एन्ड डेभलपमेन्टको केसमा चाहिँ वर्क स्टेसनहरू होइन, नामहरू छ यहाँ, मार्कसहरू, यो युजर्सको नेमहरू भयो। आइटीको केसमा चाहिँ भिपिएन सर्भरहरू अनि हाम्रो चाहिँ युजर्सहरू छ। यसले भन्न खोजेको के हो भन्दाखेरि, हाम्रो कुनै पनि कम्पनी, एउटा कम्पनीलाई चाहिँ हामीले के गरिरहेको छौँ, पहिला चाहिँ रिजन वाइज पार्टिसन गऱ्यौँ, त्यसपछि डिपार्टमेन्ट वाइज गऱ्यौँ, त्यसपछि चाहिँ युजर एन्ड कम्प्युटर वाइज गऱ्यौँ है। यसलाई चाहिँ भन्छ हामीले हायरार्की भयो है। अब यसमा चाहिँ माथिदेखि हामी तल गयो भने चाहिँ यसलाई के भन्छ, के हायरार्की भन्छ, के भन्छ माथिदेखि तल गयो भने चाहिँ? भर्टिकल। भर्टिकल पनि भन्छ भन्न त। अर्को कुनै वर्ड छ त्यस्तो? भर्टिकल पनि ठिक छ, भर्टिकल हायरार्की पनि। हायरार्की हजुर, डिसेन्डिङ हायरार्की के भन्छ त्यसलाई, केही थाहा छ? डिसेन्डिङ अर्डर। डिसेन्डिङ अर्डर भन्दैन, तिमीले पढेको छौ कि नै मैले यतिकैमा सोधेको। हायरार्किकल अर्डर होइन, हायरार्किकल अर्डर भन्न अलिकति मिलेन। हायरार्किकल त यो होल कन्सेप्टलाई हायरार्किकल भन्यो। माथिदेखि तल गयो भने चाहिँ यसलाई डिभिजिभ भन्छ होइन। माथिदेखि तल गयो भने चाहिँ डिभिजिभ भन्छ, किनकि हामीले डिभाइड गर्दै गएको छौँ होइन। तर तलदेखि माथि गयो भने चाहिँ यसलाई एग्लोमेरेटिभ भन्छ है, एग्लोमेरेटिभ भन्छ। एग्लोमेरेटिभ हायरार्की पनि, हायरार्किकल पनि दुईवटा हुन्छ कि, एउटा चाहिँ डिभिजिभ हुन्छ, एउटा चाहिँ एग्लोमेरेटिभ हुन्छ है। यो कन्सेप्टले चाहिँ हामीले तलपट्टि गयो भने चाहिँ यसलाई डिभिजिभ भन्छौँ, माथिपट्टि गयो भने चाहिँ एग्लोमेरेटिभ भन्छौँ है। यो अहिले त्यति जान्नु पर्दैन, तर मैले यति भनेको मात्रै है। सो हायरार्किकल डिरेक्टरीमा हेर त, वेल सुटेड टु डिस्ट्रिब्युटेड इन्भाइरोमेन्ट। हेर त, अब हाम्रो हायरार्किकल इन्भाइरोमेन्ट किन डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा सुइटेबल हुँदो रहेछ भन्ने कुरा त यहीँबाटै थाहा भयो नि, फिजिकल के अरे यो डिरेक्टरी हायरार्किकलबाट। हेर त, हाम्रो जस्तो कि सेल्स एन्ड मार्केटिङको सबै सफ्टवेयरहरूदेखि लिएर इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो युएसमा रहेछ होइन। अनि आरएनडीको, आइटीको कन्सेप्टहरू सबै चाहिँ कहाँ रहेछ, इयुमा रहेछ होइन। किन चाहिँ हायरार्किकलले चाहिँ डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टलाई सपोर्ट गर्यो अथवा डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा चाहिँ सुइटेबल भयो भन्ने कुरा त हाम्रो यही फिगरबाटै थाहा भयो है। हेर त, जस्तो सेल्स एन्ड मार्केटिङको कन्सेप्टहरू चाहिँ एकापट्टि छ, हाम्रो एकापट्टिबाट गरिरहेछौँ,
अनि R&D को चाहिँ एकापट्टिबाट गरिरहेको छौँ। एउटा यस्तो केस पनि हुनसक्छ कि हाम्रो युएसबाट गरिरहेको काम र युबाट गरिरहेको काममा चाहिँ कुनै डिस्ट्रिब्युटेड सफ्टवेयर पनि युज भइरहेको हुनसक्छ होइन। हामीले बोथ साइडबाट चाहिँ एउटै मोडुलहरू युज गरिरहेको हुन्छ। जस्तो CRM को कन्सेप्ट र होइन यतापट्टि चाहिँ हाम्रो मार्केटिङको कन्सेप्टमा भएको कुनै पनि एउटा ERPमा चाहिँ एउटै मोडुल हामीले युज गरिरहेको हुनसक्छौँ होइन। त्यसमा पनि हाम्रो के हुनसक्यो, डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा काम गर्न सक्यौँ। जस्तो सेल्समा भएको र मार्केटिङमा भएको कुरा चाहिँ ERP थ्रु नै भएको छ होला नि त होइन। त्यसले चाहिँ के गर्ने भयो, डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा काम गर्न चाहिँ हेल्प गर्ने भयो भन्ने कुरा है। यसरी त्यही भन्न खोजेको। सो डिरेक्टरी ट्री मे बी पार्टिसन इन्टु सब ट्रिज विथ नो ओभरल्याप हेर त। अब डिरेक्टरी ट्रिजहरूलाई चाहिँ सब ट्रिजहरूमा डिभिजन गर्न पाइयो। जसरी हामीले सेल्सलाई टुक्राएको छौँ डिपार्टमेन्ट वाइज होइन, मार्केटिङलाई टुक्राएको छौँ त्यसरी है। सो अलो डेलिगेसन अफ अल पार्ट टु सेपरेट होस् होइन, सबै सेपरेट पार्टलाई चाहिँ डेलिगेसन अलो गर्ने भयो। सो कोअपरेटिङ ग्रुप क्यान देन म्यानेज देयर ओन डेटा लोकली एन्ड सेयर विथ अदर्स हेर त। जस्तो कि यो त डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टकै कुरा भयो कि। जस्तो कि जोन भन्ने छ यहाँनिर हेर त। जोन भन्नेले कुनै एउटा कामहरू गरिरहेको छ अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो मानौँ कि भनौँ न ग्लोरीले एउटा काम गरेछ, ग्लोरियाले है भने चाहिँ जस्तो यसले चाहिँ के गर्ने भयो भन्दाखेरि हाम्रो डेटालाई चाहिँ लोकल्ली भनौँ न सेयर पनि गर्ने भयो अनि म्यानेज पनि गर्ने भयो। जस्तो अब हाम्रो सेल्स एन्ड मार्केटिङको जस्तो यसमै हेरौँ न, अझ यसमै हेरौँ, एउटैमा हेरौँ। यतापट्टि मार्केटिङ वेबसाइटबाट भएको कुरा र CRM सर्भरबाट भएको केही चेन्जेसहरू छ भने चाहिँ हाम्रो युएस या माथिको युएस भन्ने सेक्सनमा जुन चाहिँ छ है, युएस भन्ने डिपार्टमेन्टले चाहिँ के गर्ने भयो, दुइटैलाई चाहिँ इन्कर्पोरेट गर्ने भयो भनेको त्यहाँभित्रमा सेयर हुने भयो के है। त्यो कुरा भन्न खोजेँ। यो डिस्ट्रिब्युटेडको कन्सेप्ट, डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टको कन्सेप्ट भयो है। डाटा लोकल्ली पनि म्यानेज गर्न सक्ने भयो र अरूसँग सेयर पनि गर्न सक्ने भयो कि भन्न खोजेको। CRMसँग रिलेटेड कुरा यदि मार्केटिङ वेबसाइटले एक्सेस गर्न पनि पाउने भयो कि त्यो एप्लिकेसनले पनि है भनेको। अब फेरि त्यसकोमा फेरि पाउने भयो नै भन्ने कुरा त नहोला होइन, कसरी हामीले डिफाइन गरेको छौँ तर पाउन चाहिँ सक्छ भन्न खोजा है। सो मे अलो अभाइलेबिलिटी एन्ड रिडन्डेन्सी थ्रु रिप्लिकेसन अफ डेटा एन्ड सर्भिसेस हेर त। जस्तो ऐकै कुरा अभाइलेबिलिटीको कुरा, रिडन्डेन्सीको कुरा चाहिँ डेटालाई चाहिँ रिप्लिकेट गर्ने भयो होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि यो सबै डिस्ट्रिब्युटेडको कन्सेप्ट हो है। डिस्ट्रिब्युटेड इन्भाइरोमेन्ट तिमीहरूले पढ्यौ कि पढेनौ थाहा छैन मलाई होइन, तर यो सबै डिस्ट्रिब्युटेड कम्प्युटिङको कन्सेप्ट हो। जस्तो कि हाम्रो CRM सर्भरमा अथवा भनौँ न CRMमा भएको कुनै एउटा लगहरू छ, कुनै एउटा ट्रान्जेक्सनहरू छ र मार्केटिङ वेबसाइटमा भएको ट्रान्जेक्सनहरू छ भने चाहिँ जस्तो रिप्लिकेसनको कुरा चाहिँ कतिखेर आउँछ भन्दाखेरि उसले लोकल्ली पनि स्टोर गरेको हुन्छ होइन। अनि त्यसलाई चाहिँ त्यही ट्रान्जेक्सनलाई चाहिँ फेरि उसले के गरेर हुन्छ, जस्तो युएस भन्ने रिजनमा लगेर फेरि युएस भन्नेको एउटा जुन मेन सर्भर छ त्यहाँ लगेर फेरि त्यसको रिप्लिकेट बनाएर राखेको हुन्छ है। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि अरू जति पनि जस्तो मार्केटिङको केसमा होइन अथवा माथि जुन चाहिँ कम्पनीकै सर्भरमा लगेर राख्यो भने चाहिँ R&D को केसमा, IT को केसमा तिनीहरूले पनि एक्सेस गर्न पाउने भयो भन्ने कुरा है। यो कुरा भनेको बेसिकल्ली ओभरअल डिस्ट्रिब्युटेड कम्प्युटिङको कन्सेप्ट हो है। सो अब नेटवर्क डिरेक्ट सर्भिसेस हेऱ्यो भने पनि हाम्रो त्यही नै हो होइन। जस्तो सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल छ यहाँ SNMP है। SNMP अथवा LDAP को अर्गनाइजेसन इन्फर्मेसनहरू अथवा DNSकै कन्सेप्ट हेऱ्यौ भने हेर त। अस्ति हामीले DNSकै कन्सेप्ट हेऱ्यौँ नि। जस्तो रुट डोमेनदेखि लिएर हामी टप लेभल डोमेन, त्यसपछि सेकेन्डरी भनौँ न सेकेन्ड लेभल डोमेनमा जान्छौँ होइन। त्यसपछि हामी फेरि पर्सन जान्छौँ। जस्तो हाम्रो डोमेनमा जस्तो फुल्ली क्वालिफाइड डोमेनमा मानौँ कि हामी जस्तो यहाँ हेर त computer.sales.microsoft.com भनेर जाने बेलामा चाहिँ हाम्रो के गरेको थियो भन्दाखेरि सबैभन्दा पहिला हामी के गरेका थियौँ, रुट डोमेनमा गएको थियौँ होइन। रुट डोमेन भनेको यो रुट डोमेन भनेको होइन। त्यसपछि हामी यहाँबाट सुरु हुन्छौँ .com भन्ने छ होइन। अब हाम्रो चाहिँ के रहेछ त भनेको कुन चाहिँ सर्भरमा रहेछ, कुन चाहिँ नेटवर्क सर्भरमा रहेछ भनेको हाम्रो एजुकेसनल पनि होइन, गभर्मेन्टल पनि होइन, अर्गनाइजेसनल पनि होइन होइन। हाम्रो चाहिँ के रहेछ .com भनेको कमर्सियलमा रहेछ। कमर्सियल रहेछ भनेपछि हामी कमर्सियल गयो होइन। अब कमर्सियलमा फेरि के गरिरहेछ, कमर्सियलमा त फेरि टन हामीसँग डेटा छ, डेटाबेस छ अरू सबै साइडहरूको होइन। सो अब हाम्रो डोमेन के हो त भनेको माइक्रोसफ्ट हो है। अब हाम्रो भनौँ न गुगल पनि होइन, फेसबुक पनि होइन, अरू केही पनि होइन, हाम्रो माइक्रोसफ्ट हो यहाँनिर छ है। अब माइक्रोसफ्टमा पनि फेरि हामीले अझै लेभल डाउन गर्दै लेभल अप गर्दै आयौँ भने चाहिँ के हुने भयो त, फेरि सेल्स हुनसक्छ। यो भनेको सब डोमेनको कन्सेप्ट भयो कि है, सब डोमेनको कन्सेप्ट भयो।
computer1.sales.microsoft.1 भनेको हामी यसरी चाहिँ हायरार्किकल कन्सेप्टमा चाहिँ डिरेक्टरी एसेस गरे जस्तै डिएनएसमा पनि त्यही कन्सेप्ट हुन्छ नेटवर्क डिरेक्टरी सर्भिसेसमा पनि भनेको है। अब एलडिएपीको अर्गनाइजेसनल इन्फर्मेसन हेऱ्यौँ भने पनि यही छ है, जस्तो नेट छ, कम छ। अब हाम्रो जस्तो कुनै एउटा अर्गनाइजेसन छ, अर्गनाइजेसनको युनिटभित्र हामी पिपुल छौँ होला, सर्भर छौँ होला, पिपुल अन्तर्गत पनि फेरि यहाँ एउटा एक्जाम्पल छ, यसले चाहिँ जस्तो पर्सन होला यसभित्र पनि होइन, पिपुल मध्ये पनि एउटा पर्सन हुन्छ, इन्डिभिजुअल भयो होइन। यसरी चाहिँ हामीले के गरिरहेछौँ, अर्गनाइजेसनल इन्फर्मेसनहरूलाई चाहिँ हायरार्किकल कन्सेप्टमा चाहिँ डिभिजन गरिरहेको छौँ भन्न खोजेँ है। सो बेसिकल्ली हाम्रो एलडिएपी चाहिँ कस्तो कस्तो युज गर्छौँ भने हामीले युज गर्ने चाहिँ ओपन एलडिएपी कन्सेप्ट हो होइन, तर हामीले के छ भनेर चाहिँ जान्नु पर्यो है। सो ओपन एलडिएपी भनेको के होला, नाममै त छ ओपन होइन। सो ओपन भनेपछि हाम्रो ओपन सोर्स प्लेटफर्म हो, यो चाहिँ क्रस प्लेटफर्म हो। क्रस प्लेटफर्म भनेको हाम्रो लिनक्समा पनि काम गर्ने भयो, माइक्रोसफ्टमा पनि काम गर्ने भयो, कुनै प्लेटफर्म डिपेन्डेन्ट चाहिँ भएन कि प्लेटफर्म इन्डिपेन्डेन्ट भयो। जस्तै तिमीहरूले जाभा प्लेटफर्म डिपेन्डेन्ट होइन होइन, प्लेटफर्म इन्डिपेन्डेन्ट हो भनेर फिचर्स पढ्छौ नि, हो सेम वेमा चाहिँ यो पनि प्लेटफर्म डिपेन्डेन्ट भएन भनेको क्रस प्लेटफर्म भयो एलडिएपी चाहिँ है। सो इन्क्लुड मेनी लिनक्स डिस्ट्रो है, अब मोस्ट अफ द लिनक्स डिस्ट्रोजहरूमा चाहिँ हामीले एलडिएपी युज गर्छौँ, हाम्रैमा पनि ओपन एलडिएपी युज गर्छौँ है। जस्तो कि हेर त हामीले यहाँ हेऱ्यौँ भने चाहिँ टाइनीको कन्सेप्ट हेऱ्यौँ भने पनि हाम्रो ओपन एलडिएपीकै कन्सेप्ट छ है। कता छ एलडिएपी, ल हेर त हाम्रो ओपन एलडिएपीको कन्सेप्ट है। यो पर्सनल लुकअप हामीले पछि हेर्छौँ, यहाँ पनि हाम्रो ओपन एलडिएपीकै कन्सेप्ट छ है। तर हामीले हेर्नु चाहिँ पर्यो अरू पनि कस्तो हुन्छ भनेर है। सो एउटा चाहिँ ओपन एलडिएपीको गर्यो। नेक्स्ट भनेको चाहिँ माइक्रोसफ्ट एक्टिभ डिरेक्टरीको कुरा हेर त। अब माइक्रोसफ्ट एक्टिभ डिरेक्टरी भन्ने बित्तिकै हाम्रो जति पनि माइक्रोसफ्ट सर्भरहरूसँग, माइक्रोसफ्ट क्लाइन्टहरूसँग, माइक्रोसफ्टको प्रोडक्टहरूसँग काम गर्ने भनेको हाम्रो के भयो, माइक्रोसफ्ट एक्टिभ डिरेक्टरी है। सो यो चाहिँ कम्प्याटेबल विथ सिम्प्लिफाइड भर्जन अफ स्ट्यान्डर्ड एलडिएपी। अब यसको फेरि एउटा जुन चाहिँ स्ट्यान्डर्ड एलडिएपी छ, प्रोटोकल छ नि, जुन चाहिँ प्रोटोकल छ त्योसँग पनि हाम्रो कम्प्याटेबल हुन्छ है। जस्तो ओपन एलडिएपी भनेको चाहिँ हाम्रो ओपन एलडिएपी अथवा माइक्रोसफ्ट एक्टिभ डिरेक्टरी भनेको हाम्रो चाहिँ डिरेक्टरी सर्भिसेसहरू हो होइन। जुन चाहिँ हाम्रो एलडिएपीको जुन चाहिँ मेन हो छ त्यो चाहिँ हाम्रो प्रोटोकल हो है, ठिक छ। सो कम्प्याटेबल विथ सिम्प्लिफाइड भर्जन अफ स्ट्यान्डर्ड एलडिएपी होल्ड नेटवर्क अब्जेक्ट इन्फो फर वान अर मोर डोमेन्स। हेर त जस्तो कि नेटवर्कको कुनै एउटा अब्जेक्ट इन्फो छ भने चाहिँ एउटा अथवा मोर डोमेनले चाहिँ यसको चाहिँ इन्फर्मेसन होल्ड गर्ने भयो भन्ने कुरा छ है। सो ओपन डिरेक्टरीको कन्सेप्ट छ। ओपन डिरेक्टरी भनेको चाहिँ हाम्रो बेसिकल्ली एप्पलको प्रडक्टहरूले युज गर्ने भयो। सो एप्पल्स कस्टम इम्प्लिमेन्टेसन अफ ओपन एलडिएपी फर माइक्रो। हेर त यही ओपन एलडिएपीलाई चाहिँ यही ओपन एलडिएपीले नै हामीले के गर्छ, आफ्नो कस्टम इम्प्लिमेन्टेसन बनाएको छ एप्पलले है। यसलाई भन्ने भयो हामीले ओपन डिरेक्टरी भन्ने कुरा भयो है। अब यो चाहिँ कस्तो हो भन्दाखेरि कुन प्रोडक्टहरूले चाहिँ कस्तो कस्तो डिरेक्टरी सर्भिसेसहरू युज गर्छ भनेर भन्न मात्रै खोजा हो कि है। सबै तिमीहरूले यो अब होल कन्सेप्ट बुझेर त सकिँदैन होइन, मेन बुझ्ने भनेको एलडिएपी कन्सेप्ट हो। तर एलडिएपी कन्सेप्ट अन्तर्गत पनि कुनले चाहिँ कुन प्रोडक्ट युज गर्छन् भन्ने कुरा हुन्छ कि है। जस्तो अब फाइल सिस्टममा पनि विन्डोजले एउटा फाइल सिस्टम युज गर्थ्यो होला होइन, जस्तो लिनक्सले चाहिँ ext3 ext4 युज गर्थ्यो होला होइन। यसरी चाहिँ डिफ्रेन्ट फाइल सिस्टमहरू, डिफ्रेन्ट अपरेटिङ सिस्टमहरूले युज गरे जस्तै डिफ्रेन्ट प्लेटफर्महरूले, डिफ्रेन्ट अपरेटिङ सिस्टमहरूले चाहिँ डिफ्रेन्ट डिरेक्टरी सर्भिसेसहरू चाहिँ युज गरिरहेको हुन्छ है। सो ओपन डिरेक्टरी कन्सेप्टमा चाहिँ एप्पलले ओपन एलडिएपीले चाहिँ के गरिरहेको हो, कस्टमाइज गरेर म्याकओएसको लागि बनाएको हो भन्न खोजे है। सो सम कम्पेरिबल विथ एक्टिभ डिरेक्टरी। त अब जस्तो कि कतिपय केसमा चाहिँ दुईटा बिचको प्रोडक्टहरूको कम्पेरिबिलिटी चाहिँ मिल्छ है। जस्तो मानौँ कि हामी म्याकओएसमा काम गरिरहेछौँ क्लाइन्टमा, अनि चाहिँ विन्डोज पनि काम गरिरहेछौँ क्लाइन्ट एज अ क्लाइन्ट होइन। सो अब एलडिएपी सर्भरसँग हामीले कुनै एउटा कन्फिगरेसन गर्नु पर्यो भने पनि समाउ हाम्रो कम्पेबिलिटी त हुनु पर्यो नि त होइन। अब जस्तो हामी त अब अहिले त बिस्तारै सबै कुराहरू क्रस प्लेटफर्ममा जाँदैछौँ, जे कुराहरू पनि के है। अब त्यही भएर डिभाइस इन्डिपेन्डेन्ट चाहिँ बिस्तारै हामी के गर्छौँ, डिभाइस इन्डिपेन्डेन्टबाट चाहिँ हामी बाहिर निस्कँदैछौँ कि होइन। सबै कुराहरू हाम्रो डिपेन्डेन्ट नहोस् क्या कुनै पनि डिभाइसमा। जस्तो कि अहिले हेऱ्यौँ भने पनि जस्तो प्रोग्रामिङकै केसहरूमा पनि, फ्रेमवर्ककै केसहरूमा पनि, जस्तो अब जस्तो मोबाइल एप्लिकेसनहरूमा हेर त, मोबाइल एप्लिकेसनमा के हुन्थ्यो भन्दाखेरि पहिला हामीले भनौँ न एन्ड्रोइड एप्लिकेसनको लागि चाहिँ हामीले छुट्टै प्लेटफर्महरू युज गर्नुपर्ने, छुट्टै लाइब्रेरीहरू युज गर्नुपर्ने होइन, छुट्टै फ्रेमवर्कहरू युज गर्नुपर्ने, ल्याङ्ग्वेज त्यही अनुसारको हुने, त्यस्तो केसेसहरू हुन्थ्यो भने चाहिँ अहिले बिस्तारै हामी के गर्दैछौँ, नेटिभमा आइरहेको छौँ होइन। नेटिभ भनेको क्रस प्लेटफर्ममा आइरहेको छौँ। जस्तो कि हाम्रो अब
Node.js को जस्तो भनौँ न React Native को कुरा गर्ने हो भने पनि हामी अब बेसिकल्ली दुईटै प्लेटफर्महरूलाई युज गर्ने खालले बनाइरहेको छ हैन। फ्लटरकै कुरा डाटकै कुरा गर्ने हो भने पनि हामीले एउटै लाइन अफ एउटै कोडले चाहिँ हामीले दुईटा डिभाइसेसहरूमा रन गर्न सक्छौँ हैन। यो यस्तो कुरा क्रस प्लेटफर्मको कुराहरू चाहिँ बिस्तारै आइरहेको छ है। यो कुरा भयो। सो ओराकल डिरेक्टरी सर्भर इन्टरप्राइज एडिसन भनेको छ ओडिएसी। यो ओराकलको यो चाहिँ है जस्तो मार्केटेड टुवर्ड्स लार्ज इन्स्टलेसन द्याट रिक्वायर रिलेबल स्केलिङ है। यो चाहिँ ओराकलको भयो। यो फर्मरली नोन एज सन जावा। सन जावा भनेको के हो? पहिला चाहिँ सन जावा चाहिँ जुन चाहिँ अहिले चाहिँ ओराकलले होल्ड गर्यो, पहिला चाहिँ जुन चाहिँ सन जावाको ओभरअल सिस्टम चाहिँ सन जावाले सन माइक्रो सिस्टम भन्छ होला आज होइन। सन माइक्रो सिस्टम हो होइन। तिमीहरूले पढेछौ नि जावामा। कसले पहिला होल्ड गरेको थियो? जावा चाहिँ सबभन्दा सुरुमा कसले होल्ड गरेको थियो? कसले हो रबिन? थाहा छैन सर। अहिले जावा पढ्दै होइन र? अहिलेको सेमेस्टरमा जावा छ है? मैले तिमीहरूको जावा देखाए जस्तो लाग्थ्यो। छ सर। हो, जावा कसले होल्ड गरायो सबभन्दा पहिला? अहिले कसले गर्छ? ल सगुन भन त ल, जावा कसले होल्ड गरेको थियो? जावा पढेको बारे सोधेँ है मैले। सबभन्दा सुरुमा जावा कसले गरेको थियो? थाहा छैन सर। तेरि हेर्नु त, अहिले जावा पढेर यस्तो भन्न त भएन नि। अरू भन्न त कसले भन्न सक्छ? सुरुमा थिएन तिमीहरूको यस्तो उहरू? ठिक छ ल, सन माइक्रो सिस्टमले पहिला सुरुमा चाहिँ जावालाई होल्ड गराएको थियो है। त्यही कुरा आएको हो कि यहाँ पनि हेर त। त्यही भएर यहाँको कन्सेप्टमा पनि त्यही कुरा आएको। जस्तो ओपन यो अहिले चाहिँ पहिला चाहिँ अहिले चाहिँ ओराकलले गरे पनि पहिला चाहिँ हाम्रो सन जावा सिस्टम डिरेक्टरी सर्भरमा चाहिँ थियो भन्न खोजेको कि। ठिक छ। सो ओपन डिजे भनेको ओपन सोर्स क्रस प्लेटफर्म डिरेक्टरी सर्भिस रिटन इन जावा है। त्यही भएर ओपन डिरेक्टरी जावा भन्न खोजेको कि यो चाहिँ है। यो पनि क्रस प्लेटफर्म भयो। जावा भन्ने बित्तिकै अब हाम्रो जावा ल्याङ्ग्वेजै क्रस प्लेटफर्म हो भनेको कुनै पनि प्लेटफर्म डिपेन्डेन्ट होइन नि त होइन। त्यही भएर चाहिँ यो पनि ओपन डिजे पनि तिमीहरूको जावामा बनाएको क्रस प्लेटफर्म डिरेक्टरी सर्भिसेस है, बेस्ड अन सन ओपन डिएस सर्भिसेस होइन। सन्स भन्छ क्या। त्यही भएर सन्स माइक्रो सिस्टम भएको भएर यो सबै जावासँग रिलेटेड कुराहरूले चाहिँ पहिला चाहिँ सन्स भन्छ। सन्स भन्ने बित्तिकै हामी सन्स माइक्रो सिस्टम भनेर बुझ्नु पऱ्यो क्या जावामा चाहिँ है। तिमीहरूले यसमा अरू धेरै केही पनि बुझ्नु पर्दैन। बेसिकली के बुझ्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ प्लेटफर्मले चाहिँ कुन चाहिँ डिरेक्टरी सर्भिस युज गर्छ भनेर बेसिकली भन्नु सक्नु पऱ्यो क्या। ओपन एलडिपी भने के हो भनेर भन्नु पऱ्यो। माइक्रोसफ्टले कुन युज गर्छ भन्दा अब यो त तिमीहरूको माइक्रोसफ्ट एक्टिभ डिरेक्टरी भनेर नामै अगाडि छ। जस्तो एक्टिभ डिरेक्टरी भन्यो भने पनि माइक्रोसफ्टको हो यो चाहिँ, यस्तो हुन्छ भनेर बेसिकली त्यो चाहिँ भन्न सक्नु पऱ्यो क्या है। अब ओपन डिरेक्टरीको कुरा हेर्ने हो भने पनि एप्पल्सको हो भन्नु पर्यो। तर एप्पलले पनि के गरे हो फेरि ओपन एलडिबीले चाहिँ आफ्नो कस्टम इम्प्लिमेन्टेसन गरे हो है। जस्तो ओडिएसीको कुरा भयो ओराकलको होइन। ओपन डिजीको चाहिँ जावा प्लेटफर्ममा क्रस प्लेटफर्ममा युज गर्ने सन्स माइक्रो सिस्टमको हो भनेर बुझ्नु पर्यो। ठिक छ ल, केही छ अहिलेसम्म त त्यस्तो केही पनि गाह्रो छैन होइन। ल अब चाहिँ हामी जाऊँ लाइट वेटेड डिरेक्ट एक्सेस प्रोटोकल। ठ्याक्कै यसको कोर कन्सेप्टमा जाऊँ है। અહીં भनेकै कुरा छ मैले हेर त। अब एलडिपी क्लाइन्ट अथेन्टिकेट एलडिपी सर्भिसेस हेर त। यहाँनिर चाहिँ तिम्रो एलडिपी क्लाइन्ट छ होइन, जसले चाहिँ डिरेक्ट क्वाइरी गरिरहेको छ। हेर त, डिरेक्ट क्वाइरी गरेको छ नि यहाँनिर। जसरी हामीले यो चाहिँ सिम्पली डेटाबेस क्वाइरीसँग अलिकति मिल्न खोज्ला होइन, तर डेटाबेस क्वाइरीको कुरा चाहिँ होइन होइन। तर यसमा अथेन्टिकेसनको पार्ट अनि चाहिँ डिरेक्टरी सर्भिसेसको पार्ट होइन, अनि त्यसपछि चाहिँ मानौँ कि इमेल सर्भिसेसको पार्टहरू, यो कुराहरू अथराइजेसनको पार्टहरू चाहिँ हामीले बेसिकली यसमा हेर्छौँ कि है। त्यही भएर यहाँनिर जस्तो यो डेटाबेससँगैको क्वारी जस्तो लाग्ला, तर ठ्याक्कै त्यही होइन। तर कन्सेप्ट चाहिँ अलिकति मिल्छ है। जस्तो एलडिबी क्लाइन्टले चाहिँ के गरिरहेको छ, कुनै पनि एलडिबी सर्भरसँग चाहिँ डिरेक्टरी क्वाइरी गरिरहेको छ कि कुनै पनि डिरेक्टरी। जस्तो यहाँनिर हेर्दा कुनै डिरेक्टरी छ नि, यो डिरेक्टरीको लागि चाहिँ क्वाइरी गरिरहेको छ है यहाँ। त्यही भएर के भनेछ, एलडिपी सर्भर स्टोर डिरेक्टरी डेटा होइन। एलडिपी सर्भरले डिरेक्टरी डेटा स्टोर गरिरहेको छ, क्लाइन्टले चाहिँ डिरेक्टरी डेटालाई के गरिरहेको छ, क्वाइरी गरिरहेको छ। एउटै डिरेक्टरी सर्भिसेसमा एउटै डिरेक्टरी सर्भरमा चाहिँ नम्बर अफ क्लाइन्टले चाहिँ एट अ सेम टाइम पनि क्वाइरी गर्न सक्ने भयो। फर इक्जाम्पल हाम्रो डेटाबेस जस्तो है।
एट अ सिंगल टाइममा चाहिँ हाम्रो नम्बर अफ एलडिपी क्लाइन्टले चाहिँ एलडिपी सर्भरलाई चाहिँ रिक्वेस्ट पठाउन सक्ने भए र त्यही अनुसारको एलडिपी सर्भरले पनि रेस्पोन्स पठाउन सक्ने भयो होइन। यो फिगर बुझ्यो, सिम्पल छ है। सो एलडिपी क्लाइन्ट अथेन्टिकेट टु एलडिपी सर्भिसेस होइन। यहाँनिर जति पनि एलडिपी सर्भिसेस छन् एलडिपी क्लाइन्टले अथेन्टिकेट गर्नु पर्यो। अथेन्टिकेट भयो भने बल्ल एलडिपी सर्भिसेस डेटाहरू युज गर्न पायो, नभए चाहिँ पाएन है। सो अब स्किमाको कुरा छ। स्किमा भन्ने बित्तिकै हाम्रो डेटाबेसमा स्किमा भनेर पढ्यो। ल मैले सोध्छु तिमीहरूलाई, वाट इज डेटाबेस स्किमा? मलाई भन ल, वाट इज डेटाबेस स्किमा? पढेको भएर है, मैले नपढेको भए सोध्थिनँ। मलाई कसले भन्छ म नामै बोलाएर सोध्छु। ल मलाई एलिसा भुजेलले भन त, वाट इज डेटाबेस स्किमा? एलिसा सुनिरहेको छ होला है? के होला भन त, डेटाबेस स्किमा भनेर हामीले हेऱ्यौ नि, डेटाबेस पढ्यौ नि होइन तिमीहरूले? के डेटाबेस स्किमा भनेको? एलिसाले सुने छैनौ? ल मलाई कसले भन्छ त, अलिकति त अरूलाई पनि सोध्नु पर्यो। ल मलाई सन्देशलाई त सोधे अस्ति, कसलाई सोधौँ? अलिकति नयाँ मान्छेलाई सोधौँ न है। ल मलाई ईश्वर गौतमले भन, डेटा स्किमा भने के हो? डेटाबेस स्किमा भनेको सुनिरहेको छैनौ कि नबोल्या हो? रेस्पोन्स चाहिँ हुनु पर्यो, जान्दिनँ भने जान्दिनँ भन्नु पर्यो। छैन। मलाई महेश भण्डारीले भन त ल, केही आशा छ महेशबाट। ल ए एलिसाले चाहिँ लेखेको रहेछन् च्याटमा, लोजिकल कन्फिगरेसन अफ रिलेसनल डेटा भनेर। ठिक छ है। अब यो कुरा ठिक छ। ल लोजिकल कन्फिगरेसन हो भनेर भन्यो होइन। अब यसमा कन्सेप्ट वाइज हेर्ने हो भने चाहिँ के हो त, हाम्रो डेटा स्किमा भनेको चाहिँ ओभरअल स्केल्टन हो कि है। डेटा स्ट्रक्चरको चाहिँ ओभरअल स्केल्टन हो नि, जसले चाहिँ के गर्छ त भन्दाखेरि लोजिकल भ्यू डिफाइन गर्छ ओभरअल डेटा स्ट्रक्चर इन्टायर डेटाबेसको है। के रहेछ त स्किमा भनेको? बेसिकल्ली हाम्रो कुनै पनि डेटाबेसको एउटा स्केल्टन हो, डेटा स्केल्टन हो, जसले चाहिँ के गर्छ, लोजिकल भ्यूलाई चाहिँ इन्टायर लोजिकल भ्यूलाई चाहिँ डिफाइन गर्छ होइन। जस्तो कि अब हाम्रो त्यो केसमा के हुन सक्थ्यो भन्दाखेरि फिजिकल स्किमादेखि लिएर हाम्रो लोजिकल स्किमासम्म। जस्तो कि हेर त, तिमीहरूलाई पढेको होला यो, अब मैले नभने पनि भनियो क्या, तर कन्सेप्ट अलिकति क्लियर होला भनेर है। ल जस्तो कि म एउटा बनाउँछु है। जस्तो कि हेर त, हाम्रो जस्तो फिजिकल के भयो, सरी, फिजिकल स्किमा हुन्थ्यो होला होइन। यहाँनिर चाहिँ जस्तो तिमीहरू 3 टायर आर्किटेक्चर भनेर पनि पढेको होला, अब सबै बिर्स्यो होला जस्तो लाग्यो मलाई है। जस्तो यहाँ चाहिँ हाम्रो डेटाबेसको कुरा हुन्थ्यो होला, यो चाहिँ फिजिकल स्किमा हुन्थ्यो होला होइन। त्यसपछि आएर माथि हामीले हेऱ्यौँ भने चाहिँ के हुन्थ्यो, जस्तो लोजिकल स्किमा हुन्थ्यो होइन। लोजिकल स्किमामा कस्तो कस्तो हुन्थ्यो, जस्तो स्टुडेन्ट भन्ने कुनै एउटा डेटा छ भने चाहिँ लोजिकल स्किमामा के हुन्थ्यो, त्यसको एट्रिब्युट्सहरू छुट्याएको हुन्थ्यो। स्टुडेन्ट आइडी होला, जस्तो कि भनौँ न स्टुडेन्ट नेम होला होइन। त्यसपछि चाहिँ भनौँ न त्यसको स्टुडेन्टको एड्रेस होला। यसरी हामीले लोजिकल स्किमा डिफाइन गरिन्थ्यो होइन। अब यो लोजिकल स्किमालाई चाहिँ हामीले अप्पर मोस्ट लेभलमा जुन चाहिँ एक्सटर्नल अथवा भ्यू लेभल भनिन्थ्यो, भ्यू लेभलमा चाहिँ भ्यू 1लाई कुनै एउटा भ्यूलाई दिइन्छ, भ्यू 2लाई दिइन्छ, भ्यू 3लाई दिइन्छ होइन। यो ओभरअल स्ट्रक्चरलाई के भनिन्थ्यो, स्किमा भनिन्थ्यो नि। डेटाबेसको स्किमा हो नि। भनेको के हो त, स्किमा भनेको ओभरअल स्केल्टन हो डेटा स्ट्रक्चरको होइन। अनि यसले के पनि गर्ने भयो सँगसँगै भनेको लोजिक इन्टायर डेटाबेसको चाहिँ लोजिकल भ्यू पनि डिफाइन गर्ने भयो भन्न खोजेँ कि है। सो स्किमा डिफाइन्स यही कुरा बुझाउनलाई मैले त्यो भने टास्क क्लाइन्ट क्यान एन्ड क्यान नट पर्फर्म वाइल एसेसिङ डिरेक्टली। हेर त, अब के गर्ने भयो स्किमाले, अहिले भने जस्तो ओभरअल स्केल्टन स्ट्रक्चर भने जस्तो क्लाइन्टले चाहिँ कुनै पनि डिरेक्टली एसेस गरिरहेको बेलामा चाहिँ कोही कुरा चाहिँ गर्न पाउँछ, केही कुरा चाहिँ गर्न पाउन्न भन्ने कुरा होइन। जस्तो कतिपय केसमा कुनै डिरेक्टरीहरू यस्तो होला कि मानौँ कि रिड ओन्ली टाइपको होला। जस्तो हेर त, तिमीहरूले आइएमईहरूमा ब्याङ्कहरूमा पैसा पठाउने बेलामा के गर्छौ, कुनै एउटा डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा बसिरहेको ब्याङ्क ब्रान्चबाट चाहिँ तिमीहरूले कुनै पठायौ भने चाहिँ होइन। जस्तो मानौँ कि मैले चाहिँ फर इक्जाम्पल महेन्द्र पुलमा चाहिँ कुनै पैसा डिपोजिट गरेँ भने चाहिँ मैले के गर्छु, त्यो
पृथ्वी चोक गएर एकैछिनमा पछि पनि त्यसलाई विथड्र गर्न सक्छ नि, त्यो भनेको के हो भन्दाखेरि डिस्ट्रिब्युटेड इन्भाइरोमेन्टमा बसिरहेको छ होइन। अब मैले चाहिँ जस्तो कि महेन्द्र पुलबाट रिड ओन्ली के गरेँ, राइट मात्रै गरेँ भने चाहिँ उहाँ गएर रिड पनि हुन सक्यो, अथवा राइट त्यहाँ पनि राइट हुन सक्यो, एडिट हुन सक्यो होइन, के थियो ट्रान्जेक्सनहरूको कुरा। यस्तो कुराहरू चाहिँ भन्न नखोजेको क्लाइन्टले चाहिँ एसेस डिरेक्टली एसेस गरिरहेको बेलामा चाहिँ के गर्न पाउँछ के गर्न पाउँदैन भन्ने कुराहरू चाहिँ यसमा डिफाइन हुने भयो भन्न खोजेको के। सो द फर्म अर डिरेक्टरी क्वारी मस्ट टेक, हेर त डिरेक्टरी क्वारी चाहिँ यहाँ जसरी हामीले क्लाइन्टले चाहिँ एलडिपी सर्भरसँग डिरेक्टली क्वारी गरिरहेको छ नि होइन, त्यो कुराहरू भयो। सो हाउ डिरेक्टली सर्भर विल रेस्पोन्स, हेर त अब क्लाइन्टसँग चाहिँ कसरी रेस्पोन्स गर्ने हो भन्ने कुरा पनि यसले डिफाइन गर्ने भयो के। जस्तो कि भनौँ न कति टाइममा कति स्प्याममा चाहिँ रेस्पोन्स गर्ने हो होइन, अब कस्तो कस्तो सर्भिसेसहरू मात्र रेस्पोन्स गर्ने हो, अब सर्भिसेस नभएको कुरालाई चाहिँ कसरी रेस्पोन्स गर्ने हो, इरोड मेसेज जेनेरेट गर्ने हो कि होइन, अनि त्यसपछि चाहिँ त्यसलाई नट एभाइलेबल भन्ने कुनै एउटा मेथड युज गर्ने हो कि होइन, यस्तो कुराहरू चाहिँ कसरी रेस्पोन्स गर्छ भन्ने कुराहरू पनि ओभरअल स्किमाजहरू पनि यसबाट डिफाइन गर्ने भयो कि स्किमाले भन्न खोज्छ है। सो एक्सट्रिमा जहिले पनि एक्सटेन्सिबल हुन्छ है, स्किमा चाहिँ हामीले जसरी यतापट्टि पनि हेऱ्यो सबै एक्सटेन्सिबल नै हुन्छ स्किमा चाहिँ, डेटाबेसको स्किमा पनि एक्सटेन्सिबल नै हुन्छ, हाम्रो यता भएको एलडिएबी स्किमा पनि एक्सटेन्सिबलै हुन्छ है। त्यही भएर मैले अहिले रिलेसनल डेटाबेससँग अलिकति केही मिल्न खोज्छ भनेको थिएँ नि अगाडिपट्टि यहाँनिर भन्दा होइन, कता भनेको थिएँ यतापट्टि कता भनेको थिएँ, त्यो भनेको पनि हेर त ओभरअल स्किमाको कुरादेखि लिएर होइन, अब त्यसपछि त्यसको रिड ओन्लीको कुरा मोडिफिकेसनको कुरा पनि अलिकति तिम्रो हाम्रो डेटाबेससँग मिल्न खोज्छ कि है। अब हेर त अब यसको दुई तिनवटा कुराहरू छ है, जस्तो अब आरएफसीको 2251 2256 यो दुईवटा यो रेन्जदेखि यतिसम्म चाहिँ जस्तो यसको चाहिँ दुईवटा प्रोटोकलमा हामीले काम गर्छौँ। जस्तो कि एउटा प्रोटोकल भने चाहिँ टिसिपी 389मा चाहिँ हाम्रो जस्तो अनइन्क्रिप्टेड एसेस गर्छौँ भनेको दुईवटा बिचमा भएको कम्युनिकेसन, जसरी અહીં हाम्रो यहाँ क्लाइन्ट र सर्भरमा भएको कम्युनिकेसन हेर त, क्लाइन्ट र सर्भरमा भएको कम्युनिकेसन चाहिँ अनइन्क्रिप्टेड फर्ममा हुन्छ कि। जस्तो कि हाम्रो एचटिटीपीको कुरा हेर्ने हो भने एचटिटीपी र एचटिटीपीएसको कुरा मैले अस्ति पनि बुझाएको थिएँ नि होइन, एचटिटीपी र एचटिटीपीएसको केस हेर्ने हो भने पनि के हुन्छ, अनइन्क्रिप्टेड हो कि इन्क्रिप्टेड हो भन्ने कुरा होइन। जस्तो एचटिटीपीएस हो भने चाहिँ दुईवटा बोथ इनमा भएको कम्युनिकेसन चाहिँ इन्क्रिप्टेड फर्ममा हुन्छ भन्न खोज्यो होइन। जस्तो अब हाम्रो इमेलहरूमा पनि इन्क्रिप्टेड फर्ममै हुने भयो है, यसरी पोर्ट डिफाइन गर्यो। अब एलडिपी ओभर एसएसएल भनेको अब एलडिपीले पनि हामीले एसएसएलमा कम्युनिकेट गऱ्यौँ भने चाहिँ एलडिएपीएस भन्छौँ। जस्तो हेर त हामीले एचटिटीपी र एचटिटीपीएस भने जस्तै एलडिएपी नर्मल्ली एलडिएपी मात्रै भन्यो भने हाम्रो के रहेछ, अनइन्क्रिप्टेड एसेस रहेछ, जुन चाहिँ पोर्ट नम्बर 389बाट याद गर्नुपर्छ है। अलिकति पोर्टहरूको कन्सेप्टहरू याद नगर्दा पनि हुन्छ, त्यस यति पोर्टमा यो रेन्जमा हुन्छ भनेर चाहिँ भन्नुपर्छ है। जस्तो अनइन्क्रिप्टेड एसेसमा चाहिँ 389मा हुँदो रहेछ। अब एलडिएपीले नै चाहिँ फेरि एसएसएल सर्भिसेस युज गर्यो भने चाहिँ एलडिएपीएस भन्यो होइन, जसले चाहिँ हामीले 686मा चाहिँ के गर्यो, त्यो पोर्टमा हामीले काम गर्छौँ है। त्यही भएर एलडिएपीएस भनेको चाहिँ के रहेछ त, एलडिएपी ओभर एसएसएल रहेछ है। जस्तो एचटिटीपी र एचटिटीपीएस भयो जस्तो मात्रै है। सो यो डिरेक्टली क्यान कन्टेन प्रिटी मच एनिथिङ यु वान्ट टु पुट इन है। अब हाम्रो डिरेक्टली चाहिँ के कुरा गर्छ भनेको चाहिँ हामीले के कुरा गर्न राख्न चाहन्छौँ त्यही अनुसारको हामीले डिरेक्टरीमा चाहिँ केही कुराहरू चाहिँ इन्सर्ट गर्न अथवा राख्न सक्यौँ है। सो इन्फर्मेसन डिस्क्राइबिङ जस्तो कि युजर्स, एप्लिकेसन, फाइल्स होइन, प्रिन्टर एन्ड अदर रिसोर्स एसेबल फ्रम अ नेटवर्क, जुन कुराहरू चाहिँ नेटवर्कबाट एसेसेबल हुनसक्छ। जस्तो कि युजर्सको इन्फर्मेसन होला डिस्क्राइबिङ होइन, जस्तो कि अहिले मैले भने जस्तो युजरको कुनै इन्फर्मेसनहरू थियो जसमा चाहिँ एट्रिब्युट्सहरू चाहिँ युजर आइडी, युजर इन्फो, अरू युजर एड्रेसहरू, डिफ्रेन्ट काइन्ड अफ एट्रिब्युट्सहरू थियो नि होइन, त्यो इन्फर्मेसन हुनसक्यो। एप्लिकेसनको कुरा हुनसक्यो, जस्तो અહીં भने अब जस्तो मोडुलको सिआरएमको कन्सेप्टलाई चाहिँ हामीले अन्त अरू उसबाट चाहिँ लिए जस्तो एप्लिकेसनको कुरा हुनसक्यो, फाइलहरू हुनसक्यो डिरेक्टरी भन्ने बित्तिकै। प्रिन्टर एसेसको कुरा पनि यसमै पर्छ है। जस्तो कि हाम्रो हेर त, जस्तो कि अब यो प्रिन्टर्स भन्ने बित्तिकै यतापट्टि यसमा धेरै छैन है, नभए उतापट्टि चाहिँ एकदमै धेरै हुन्छ प्रिन्टरको चाहिँ एलडिएपी के अरे यो हाम्रो साम्बाको कुराहरू होइन, यो फाइल सर्भिस फाइल को चाहिँ सेयरिङको कुराहरू उता बढी हुन्छ, यहाँ चाहिँ त्यति धेरै छैन होइन। तर
जस्तो प्रिन्टरहरू सेयर गर्ने हेर त नर्मल्ली हामीले प्रिन्टरहरू लिनक्समा कसरी सेयर गर्छौँ हैन हो यसरी चाहिँ प्रिन्टरहरूको सेयर अथवा अरू जो पनि रिसोर्स जसले चाहिँ हामीले नेटवर्कबाट एक्सेसिबल गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामीले यसमा राख्न सक्छौँ भन्न खोजेको डिरेक्टरीमा चाहिँ है द मोस्ट टिपिकल युज इज इमेल डिरेक्टरी हेर त इमेल डिरेक्टरीमा चाहिँ जस्तो अहिले मैले भनेको थिएँ नि यहाँनिर भन्ने बेलामा पनि स्ट्रक्चर भन्ने बेलामा पनि हेर त यहाँनिर होइन अघि यता गरेको थिएँ होला यसमा गर्छु है हेर त त्यसमा पनि जस्तो यहाँनिर एप्लिकेसन सर्भर एप्लिकेसन थियो इन्टरप्राइज एप्लिकेसन यहाँनिर एलडिपी थियो भने जस्तो आइटी इन्फ्रास्ट्रक्चरमा चाहिँ मैले अहिले भनेको थिएँ नि जस्तो इमेल सर्भिसेस हुन सक्यो त्यसपछि चाहिँ अथोराइजेसन हुन सक्यो होइन त्यसपछि चाहिँ होला अरू फाइल सिस्टमहरू प्रिन्टर सर्भिसेसहरू यो हुन सक्यो भनेको थिएँ नि हो यस्तै जस्तै हाम्रो मेन एउटा टिपिकल युज भनेको इमेल डिरेक्टरी हो है इमेल डिरेक्टरीमा के गर्छौँ अल द युजल मेल प्रोग्राम रिकगनाइज एलडिपी डिरेक्टरी हेर त जति पनि मेल डिरेक्टरी प्रोग्रामहरू छ जसले पनि एलडिपी डिरेक्टरीलाई चाहिँ रिकगनाइज गर्छ भन्नु है सो इजी लुकअप फ्रम स्क्रिप्ट हेर त जस्तो अब एलडिपी कन्सेप्टहरू चाहिँ जस्तो एलडिपी डिरेक्टरिजहरू चाहिँ हामीले एसेस गर्नु पाउनु पर्यो नि भनेको हाम्रो एप्लिकेसनमा हामीले एप्लिकेसन कुनै एउटा एप्लिकेसन डिफाइन गऱ्यौँ भने चाहिँ बनायौँ भने चाहिँ अब त्यो चाहिँ एलडिपी जस्तो कि एलडिपी सर्च भन्ने छ एउटा होइन त्यो स्क्रिप्टले युज गर्न सक्छौँ अब जाभामा पाइथनमा डिफ्रेन्ट लाइब्रेरिजहरू छ होइन अब यसको हामीले डिटेलमा जाँदैन तर छ भनेर मात्र हेर्छौँ जस्तो एलडिपी जाभा लाइब्रेरिजहरू हुन्छ कि जस्तो यहीँ सर्च गऱ्यो भने पनि एलडिपी जाभा जस्तो एपिआईहरू पनि हुन्छ कि है लाइब्रेरीको कुरा हुन्छ हेर त अब जस्तो यहाँ चाहिँ अब हाम्रो के गरिरहेछ भनेको जाभाले हेर सबै डिफाइन गरेको छ कि जस्तो हेर त अपाचे डिरेक्टरी क्लाइन्टलाई अपाचे डिरेक्टरी क्लाइन्ट एपिआई यो सबै कुरा यो जेएनडिआईको कुराहरू यो एलडिपी एसडिके जस्तो मोबाइलहरूको लागि एसडिकेहरू होइन सफ्टवेयर डेभलपमेन्ट किटहरू एपिआईहरू सबै कुराहरू जस्तो ओपन डिएसको क्लाइन्ट एपिआईहरू यो सबै कुराहरू पाउँछ है अब यसको डेभलपमेन्ट यो चाहिँ डेभलपरलाई चाहिँ कसरी युज गर्ने कसरी एसेस गर्ने भन्ने कुरा हो है जस्तो पाइथनको लाइब्रेरी भन्ने वेब बेस्ड टुल्सहरू पिएचपी एलडिपी एडमिन हेर त पिएचपी एलडिपी एडमिन चाहिँ तिमीहरूले एकदमै अब कमनली युज हुने कुरा हो पिएचपी एलडिपी एडमिन चाहिँ है जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने नि पिएचपी एलडिपी एडमिन यसमै हुन्छ क्या हाम्रो है जस्तो अब तिमीहरूको यो जस्तो ज्याम्पहरूमा पनि हुन्छ होला मैले त्यति कन्फर्म चाहिँ भएन होइन तर यो चाहिँ हुनुपर्ने हो है यसरी चाहिँ हामीले पिएचपी एलडिपी लाइब्रेरीहरूमा पनि युज गर्छौँ भन्ने खोज्छ है यो चाहिँ हाम्रो वेब बेस्ड टुल भयो कि लाइट वेट डिरेक्ट एसेस प्रोटोकललाई एसेस गर्ने एउटा वेब बेस्ड टुल भयो पिएचपी एलडिपी एडमिन भन्ने कुरा चाहिँ है ठिक छ ल अब चाहिँ हामी X400 र X500 को कुरा गरौँ है सो यो केही पनि यो पनि हाम्रो डिरेक्टरी सर्भिसेस नै हो अलिकति पुरानो डिरेक्टरी सर्भिसेस हो हेर त 1987 मा इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन आइएसओले चाहिँ एन्ड इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भन्छ यसलाई चाहिँ यो आइटिओ चाहिँ फेरि सिसिआइटिटिआईको अन्तर्गतको है यो चाहिँ यो अर्गनाइजेसन हुन् भनेर बुझ्दा हुन्छ अहिले धेरै बुझ्नु पर्दैन इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन चाहिँ आइटिओ चाहिँ हेर त बिगेन वर्किङ अन स्ट्यान्डर्ड फर नेटवर्क प्रोटोकल इलेक्ट्रोनिक्स मेल एन्ड डिरेक्टरी सर्भिसेस है दुईटा आइएसओ स्ट्यान्डर्ड आइएसओले र हाम्रो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो एउटा इलेक्ट्रोनिक्स मेलको लागि नेटवर्क प्रोटोकलको लागि अथवा डिरेक्टरी सर्भिसेसको लागि चाहिँ एउटा मोडल बनायो हेर त त्यही भएर आइएसओ ओएसआई मोडल वाज डिफाइन्ड त्यही भएर आइएसओ र ओएसओ भनेको दुईटाको कम्युनिकेसन चाहिँ दुईटाको चाहिँ डिफाइन भयो विथ प्रोटोकल फर लोअर लेयर्स हेर त नट टु पपुलर कम्पेयर टु टिसिपिआइपी जस्तो चाहिँ पपुलर चाहिँ भएन तर हाम्रो जस्तो यसको लागि चाहिँ सुरुवात चाहिँ गरे यो प्रोटोकलहरू चाहिँ है जस्तो 1984 मा आएर हाम्रो X400 भन्ने जुन चाहिँ इमेलको लागि युज हुन्थ्यो यो चाहिँ एकछिनको लागि चाहिँ काम गर्यो तर पछि चाहिँ हाम्रो X500 आइसकेपछि चाहिँ खासै त्यति धेरै चाहिँ काम गरेन है जस्तो X400 मा चाहिँ एउटा मेन ल्याक चाहिँ के थियो भन्दाखेरि X500 चाहिँ पछि आएकोले चाहिँ हाम्रो जस्तो कि जस्तो एसएनएमपी को कुरा लाइट वेट डिरेक्टिभको कुराहरूलाई पनि एड्रेस गर्यो भने चाहिँ जस्तो यसले चाहिँ इमेललाई मात्रै एड्रेस गर्यो कि है फाइलहरूको कुरालाई चाहिँ यसले एड्रेस गरेको थिएन है त्यही भएर 1988 मा चाहिँ X500 डिरेक्टरी सर्भिसेस आयो अब अहिले चाहिँ यो पनि अब हाम्रो बिस्तारै उ भयो होइन सो यसले चाहिँ के गर्यो कन्सिडर टु
कम्बर्सम फर लिड टु सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल एन्ड लाइट वेट डिस्केसेस प्रोटोकल है। जस्तो एसएनएमपी को र एलडीपी को, एसएनएमपी को कुरा अहिले पछाडि आउँछ है, हामी पढ्नुपर्छ। एसएनएमपी को कुरा र लाइट वेट डिरेक्टिभ एक्सेस प्रोटोकलको कुरा चाहिँ यसले इन्ट्रोड्युस गर्यो है, याक्स 500 ले चाहिँ। सबै याक्स 500 को डिरेक्टिभ टर्महरू छ। जस्तो अब डिआइटी भन्छ है, डिआइटी भनेको डिरेक्टिभ इन्फर्मेसन ट्री हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि डाटा इज रिप्रेजेन्टेड इन द डिरेक्टिभ एज हायरार्की अफ अब्जेक्ट। हेर त अहिले सेम कुरा त्यही हो। हाम्रो डाटा चाहिँ कसरी गर्छौँ भन्दाखेरि कुनै एउटा डिरेक्टिभलाई चाहिँ हायरार्किकल वेमा चाहिँ अब्जेक्टलाई चाहिँ, अनि जसरी चाहिँ हामीले एउटा अगाडिको हेरेको थियौँ नि, युएसको थियो, अनि युको थियो, युएसमा चाहिँ जस्तो कि सेल्स थियो होला हैन, यतापट्टि चाहिँ हाम्रो मार्केटिङ थियो होला, यसरी बनाएको थियो नि, जुन चाहिँ ट्री बनाएको थियो नि, ट्री स्ट्रक्चर, जसरी तिमीहरूले डेटा स्ट्रक्चरमा पढ्यौ नि, हो सेम वे म्यानरमा चाहिँ हामीले ट्री स्ट्रक्चर बनाउँछौँ है। सो हायरार्की अफ अब्जेक्ट बनाउँछ है। अब इच अफ, हजुर ए त्यो एक्सेप्ट गरिदिनु रे उता आउँदैछ। अब क्लास भइन लाग्यो, एक्सेप्ट छ, मैले आज लकै गरेको छैन, एक्सेप्ट नै छ, लक छैन आज मैले लक गरेको छैन, जसले पनि एसेस गर्न पाउँछ, कुनै इन्फर्मेसन आएको छैन, त्यही भन्दै है। त्यसरी चाहिँ हामीले डिरेक्टिभ अब्जेक्ट बनाउँछौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, इन्ट्री भन्छौँ है। प्रत्येक अब्जेक्ट हायरार्किकल अब्जेक्टमा हायरार्किकल डिरेक्टिभमा भएको अब्जेक्टलाई चाहिँ हामीले के भन्छौँ, इन्ट्री भन्छौँ है। सो द डिआइटी इज द हायरार्किकल अफ अब्जेक्ट द्याट मेक अस द लोकल डिरेक्टिभ स्ट्रक्चर। हेर त, जसले चाहिँ हाम्रो के गर्छ, लोकल डिरेक्टिभ स्ट्रक्चर बनाउँछ है। द टप अफ द ट्री इज कमनली कल्ड एज द रुट अर द बेस एन्टिटी है। जसरी अहिले हामीले हेऱ्यौँ नि, यसरी हेऱ्यौँ भने पनि हाम्रो टप अफ द रुट, हेर त यसरी यसरी जसरी यसरी आएको छ भने नि, यसरी हामीले रुटहरू गरिरहेछौँ भने हाम्रो जस्तो डेटा स्ट्रक्चरमा चाहिँ यसलाई हामीले रुट भन्थ्यौँ नि, अथवा बेस भन्थ्यौँ नि हैन। यो यसलाई के भन्थ्यौँ हामीले, डेटा स्ट्रक्चरमा चाहिँ के भन्थ्यौँ हामीले, डेटा स्ट्रक्चरमा चाहिँ लास्टकोलाई के भन्थ्यो निरञ्जन? डेटा स्ट्रक्चर पढ्यौ न तिमीहरूले? निरञ्जन भन त, के भन्थ्यो त्यसलाई? माथिकोलाई रुट भन्यो भने हामीले, हजुर हजुर सर, के भन्थ्यो हामीले, यो कम्पोनेन्टलाई हेर त, अनि हामीले भर्खर यसलाई चाहिँ रुट भन्यो भने चाहिँ यसलाई के भन्थ्यौँ, यो लास्टकोलाई चाहिँ? कुनलाई सर? यो लास्टकोलाई, यसलाई चाहिँ हामीले रुट भन्यौँ, हेर त, यसलाई चाहिँ हामीले रुट भन्यौँ हैन, यसलाई चाहिँ के भन्छ होला? थाहा भएन सर। तिमीहरूले डेटा स्ट्रक्चर भन्ने सब्जेक्ट पढेनौ? पढ्यो कि पढेनौ? डेटा स्ट्रक्चर त पढ्दैन। डाटाबेस त पढेको भए डाटा स्ट्रक्चर। तिमीहरू त एकदमै कमजोर भयो, किन अलिकति मेहनत गर्नु पर्यो, पढ्नु पर्यो। डेटा स्ट्रक्चरमा हामीले माथिको चाहिँ नर्मल्ली हेरेर यतिकै रुट भन्यो भने पनि हामीले यसलाई लिफ नोड भने हैन, माथिकोलाई चाहिँ रुट नोड भने हो हैन, यसलाई चाहिँ रुट नोड भनिन्थ्यो भने तलकोलाई चाहिँ लिफ नोड भनिन्थ्यो, त्यसमा चाहिँ सर्च गरिन्थ्यो, सबै बिर्सेछौ तिमीहरूले है, अलिकति यसो सम्झिनु पर्यो। सर त्यो त पढेनौ? त्यस्तो पढेनौँ सर हामी त। त्यस्तो पढेनौ? त्यसमा कम होला तिमीहरूको, अब मैले अलिक बढी भने होला है। ठिक छ, यसलाई चाहिँ जस रुट भन्छ हैन, यो चाहिँ रुट भयो कुनै पनि डेटा स्ट्रक्चरमा हैन। हजुर हामीलाई नचाहिने भनेर नपढाएको। नचाहिने त यो आइटीमा डेटा स्ट्रक्चरमा रुट र लिफ नचाहिने भन्ने त हुँदैन, कुनै न कुनै सब्जेक्टमा तिमीहरूले पढ्छौ। अहिलेसम्म नपढेको होला मैले माने हैन। मामुली कुरा तिमीहरूले पढ्नु पर्दैन भन्नुभएको थियो। हजुर त्यो सरले मामुली कुराहरू जस्तो पढ्नु पर्दैन तिमीहरूले भन्नुभएको थियो। को सरले? डेटाबेस सर। ए होइन, यस्तो डेटा स्ट्रक्चरमा हुनुपर्ने हो। ठिक छ, ल नभए पनि अहिले जाने हो नि त। ठिक छ है, यसलाई चाहिँ रुट भनिन्छ, तलपट्टिकोलाई चाहिँ लिफ भनिन्छ क्या। यो जस्तो डेटा स्ट्रक्चरमा हामीले डेटा स्ट्रक्चर भने त डेटालाई चाहिँ कसरी अरेन्ज गर्ने हो भन्ने हो नि त। हामीले ग्राफमा राख्न सक्छौँ, त्यसपछि चाहिँ हामीले यो स्ट्याकहरू, त्यसपछि क्यूहरू त पढ्यौ नि हैन? स्ट्याक, क्यू, अनि लिस्ट, लिङ्क लिस्टहरू, ग्राफहरू तिनीहरू त पढ्यो होला। ठिक छ, नपढेको भयो भने पढ्छु है। यो कुरा चाहिँ आइटीमा आउँछ नै आउँछ जसरी पनि है। ल अहिले छोडिदिउँ त्यो कुरा। सो यसलाई चाहिँ हामीले रुट भन्न खोजिन्छ भन्ने कुरा चाहिँ यहाँ आएको है। टप अफ द ट्रीलाई चाहिँ हामीले रुट भनिन्छ। नर्मल्ली हेर न, सम्झिनै सजिलो छ नि त। जस्तो हाम्रो
हेर त ट्रीको स्ट्रक्चर कस्तो हुन्छ रियल वर्ल्डसँग पनि कम्पेयर गर्यो भने धेरै कुरा थाहा हुन्छ कि जस्तो रियल वर्ल्डकै कन्सेप्टमा पनि हाम्रो रुखमा हेर त सबैभन्दा अब यसलाई चाहिँ फेरि तलपट्टि नभन होइन जुन चाहिँ मेनको हाम्रो स्टार्ट चाहिँ रुटबाटै हुने हो नि त त्यही भएर हामीले यसलाई मस्ट अफ टप भन्छौँ कि रुटलाई चाहिँ टप भन्छौँ अब हामीले हेर्दा त फेरि टपमा त फेरि लिफ होला भन्ने कन्सेप्ट होला त्यो होइन हाम्रो स्टार्टिङ चाहिँ माथिबाट हुन्छ तलबाटै हुन्छ नि अथवा भनौँ न टपबाट हुन्छ नि टप भनेको हाम्रो रुट हो होइन रुट हुँदै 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 हामी कहाँ जान्छौँ ब्रान्च हुन्छ ब्रान्च हुँदै हामी लिफमा जान्छौँ नि हो यसरी हो कि अब डेटा स्ट्रक्चरमा पनि यो डेटा स्ट्रक्चरको कन्सेप्टमा चाहिँ ट्री आउँछ बाइनरी सर्च ट्री यस्तो कुराहरू आउँथ्यो नि है ल यो भयो सो इन्ट्री भनेको अन अब्जेक्ट स्टोर इन डिरेक्टरी जति पनि अब्जेक्टहरू डिरेक्टरीमा स्टोर भएको छ अब अब्जेक्ट भने के हो भन्ने कुरा चाहिँ अहिले जुन चाहिँ हाम्रो अब अब्जेक्ट भने कुनै पनि युजर्स होला कुनै पनि कम्प्युटर होला कुनै पनि फाइल होला कुनै प्रिन्टर होला जति पनि अब्जेक्टहरू छ त्यो अब्जेक्ट चाहिँ डिरेक्टरीमा स्टोर भएको छ भने त्यसलाई चाहिँ हामीले इन्ट्री भन्छौँ है इन्ट्री भन्छौँ है सो इच इन्ट्री हेज वान प्यारेन्ट इन्ट्री एन्ड 0 अर मोर चाइल्ड इन्ट्री हेर त जुनको इन्ट्रीको पनि प्यारेन्ट इन्ट्री चाहिँ हुने भयो है प्यारेन्ट इन्ट्री हुने भयो अब रुटको त रुट भइहाल्यो बेस भइहाल्यो अरू सबैको के हुन्छ प्यारेन्ट इन्ट्री हुन्छ है यो डेटा स्ट्रक्चरको कुरा आइहाल्यो कि जस्तो हेर त अब यो भयो भने चाहिँ यो अहिले चाहिँ यसलाई मानियो भने चाहिँ हामीले यसलाई चाहिँ एउटा इन्ट्री मानियो भने चाहिँ है यसको प्यारेन्ट भनेको यो हो होइन यसको चिल्ड्रेन भनेको यो हो नि यो होइन र हो नि यसको प्यारेन्ट भनेको यो किनकि यसबाट फर्म भएको छ र यसले कसलाई फर्म गरेको छ यो इन्ट्रीहरूलाई फर्म गरेको छ त्यही भएर यो के हो यो इन्ट्री चाहिँ यसको एउटा न एउटा मिनिमम प्यारेन्ट हुनै पर्यो प्यारेन्ट नभइकन त कसरी आफ्नो इन्ट्री भयो र होइन नेक्स्ट चिल्ड्रेनहरू चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ भनेको छ क्या यहाँ त्यही भएर त इन्ट्री आर कम्पोज त्यही भएर इन्ट्रिज हेज वान प्यारेन्ट इन्ट्री एन्ड 0 अर मोर चिल्ड्रेन इन्ट्री है अब जस्तो हेर त लिफको चाहिँ प्यारेन्ट त हुन्छ चिल्ड्रेन हुन्छ कि हुँदैन लिफको चाहिँ अनि मैले भनेको थिएँ नि लिफ है लिफको त चिल्ड्रेन त हुँदैन किनकि लिफ भनेकै चिल्ड्रेन नभएको भएर लिफ भने हो नि त टप अफ द भनौँ न एकदमै इनमा भएर यसको यसरी फेरि प्यारेन्ट हुन पनि पायो तर यसको यो लिफ हो भने चाहिँ यसको प्यारेन्ट चाहिँ हुँदैन भन्नु खोजेँ है सो इन्ट्रिज आर कम्पोज अफ कलेक्सन अफ एट्रिब्युट्स हेर त अब અહીં भनेपछि डिरेक्टली त्यही अब्जेक्टलाई राख्यो भनेपछि इन्ट्रिजको चाहिँ अभियसली हाम्रो एट्रिब्युट्स हुने भयो जस्तो अब અહીં भने जस्तो युजरको चाहिँ के थियो युजर नेम थियो होला युजर फोन नम्बर थियो होला युजर एड्रेस थियो होला जस्तो कम्प्युटरको चाहिँ कुनै एउटा डिभाइसको चाहिँ त्यसको आइपी एड्रेस थियो होला होइन त्यसको चाहिँ म्याक एड्रेस थियो होला योहरू के हो त्यसको एट्रिब्युट्सहरू ओके द्याट कन्टेन इन्फर्मेसन अबाउट द अब्जेक्ट है यो અહીંकै कुरा हो कुनै पनि अब्जेक्टलाई को होल इन्फर्मेसन त्यसको एट्रिब्युट्सहरूले होल्ड गरेको हुन्छ कुनै पनि एउटा पेन भन्यो भने पेनको इन्फर्मेसन के हो त त्यसको कलर होला त्यसको कस्तो लेख्छ होला होइन अनि त्यसको चाहिँ लेन्थ होला त्यसको चाहिँ ब्रान्ड होला ब्रान्ड नेम होला यो सबै के हो इन्फर्मेसन अबाउट द अब्जेक्ट हो के है त्यसलाई चाहिँ के हो एट्रिब्युट्समा डिफाइन हुने भयो सो द इन्फर्मेसन इज रिप्रेजेन्ट एज अ भ्यालु फर एट्रिब्युट्स है अब इन्फर्मेसन चाहिँ केसमा रिप्रेजेन्ट हुन्छ भ्यालुमा रिप्रेजेन्ट हुन्छ जस्तो कि मैले एउटा बनाउँछु ल तिमीहरूलाई यसको कुरा धेरै आयो ल जस्तो कि मैले एउटा ल ओके ल हेर जस्तो कि मैले अहिले एउटा अब्जेक्ट है अब्जेक्ट भन्ने बनाएँ अब्जेक्ट चाहिँ मैले अहिले युजर बनाएँ हेर त अब्जेक्ट नेम चाहिँ युजर भयो होइन यो युजर्सको चाहिँ एट्रिब्युट्सहरू के हुनसक्छ के हुनसक्छ एट्रिब्युट्सहरू यतापट्टि चाहिँ एट्रिब्युट्स हुन्छ हेर है यतापट्टि चाहिँ भ्यालु हुन्छ है एट्रिब्युट्स भनेको के हो नेम होला होइन यु नेम होला होइन अनि यु आइडी होला होइन यु एड्रेस होला है अब यतापट्टिको भ्यालु भनेको के हो यु नेम के हो के हुनसक्छ यु नेम राम होला होइन युआइडी कति होला 01 होला यु एड्रेस के होला पोखरा होला है यो भनेको के हो भन्दाखेरि यतापट्टिको कुनै पनि यसको चाहिँ एट्रिब्युट्स हो त्यही एट्रिब्युट्सको होल्ड इन्फर्मेसन चाहिँ कसले होल्ड गरेको हुन्छ त हाम्रो यतापट्टिको भ्यालुले होल्ड गरेको हुन्छ जस्तो कि तिमीहरूले हेर्छौ त तिमीहरूले जस्तो कि सिएसएसमै पनि त एट्रिब्युट्स र भ्यालुको कुरा आउँछ नि त सिएसएस गर्ने बेलामा चाहिँ कलर हैन ट्रेड गरेर यसरी डिफाइन गर्छौ त हैन अनि त्यसपछि एनिमेसन
अथवा भनौँ न होभर अथवा चाहिँ तिमीहरू टेक्स्ट साइज यो सबै के हो एट्रिब्युट्सहरू हो। यतापट्टिको जुन चाहिँ हाम्रो इन्फर्मेसन जसले चाहिँ होल्ड गरेको हुन्छ त्यो चाहिँ भ्यालु हो हैन, हो त्यही कुरा गरेको के यहाँ पनि। यहाँ पनि हेर त द इन्फर्मेसन रिप्रेजेन्ट एज अ भ्यालु फर द एट्रिब्युट्स। अनि जुन चाहिँ एट्रिब्युट्स थियो यो जुन चाहिँ एट्रिब्युट्स थियो त्यसको चाहिँ भ्यालु चाहिँ यहाँ रिप्रेजेन्ट गर्यो भन्नु खोजेको के है। सो एट्रिब्युट्स एन्ड देयर क्यारेक्टरिस्टिक्स आर डिफाइन्ड इन स्किमा हैन। अनि जति पनि होल स्ट्रक्चर चाहिँ हामीले केसमा गर्ने भयो स्किमामा गर्ने भयो। जो अनि हामीले हेर्यौँ नि यहाँनिर स्किमाले डिफाइन गर्छ भन्यौँ नि हैन, त्यो स्किमामा गर्ने भयो। ल अब आजलाई चाहिँ डिरेक्टिभ टर्म 1 मात्रै गरेर हेरौँ हैन, भोलि चाहिँ 2 3 हेरौँ है। नेक्स्ट दिन चाहिँ म मिल्यो भने चाहिँ ट्युसडेबाट नै सुरु गरौँ है। अबको पछाडिको च्याप्टर पछाडिको एकदमै सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। तिमीहरूले पहिला पनि पढेको कुराहरू पनि छ होला, नपढेको भए पनि झन् इन्ट्रेस्टिङ हुन्छ। आज चाहिँ मेरो यतापट्टि अर्को क्लास छ, नभए अलिकति बढी लिन्थेँ। मेरो यता पोखरा इन्जिनियरिङ कलेजमा अर्को क्लास छ, त्यही भएर आज चाहिँ इन गरौँ। टाइम त सक्यो हो तर बढी लिन चाहिँ पाइएन। ल ठिक छ है, त्यही गरौँ। अहिलेसम्मको केही नबुझेको छ आज भने सोध होइन, नभए हामीले पछि भोलि पनि कन्टिन्यू गर्छौँ है। नेक्स्ट क्लासमा पनि मिल्यो भने चाहिँ म एकचोटि सरसँग कुरा गर्छु, ट्युसडे पनि सुरु गरौँ है। ल के आज एलडिबीमा केही नबुझेको छ त्यस्तो केही के होला भन्ने छ? ल तिमीहरूले पनि हेर, घरमा पनि यसो पढ्ने गर है, यहाँ मात्रै सुनेर चाहिँ हुँदैन है। कतिपय कन्सेप्टहरू त क्लियर बनाउन सकिन्छ होइन, कतिपय चाहिँ नहुन सक्छ नि त। त्यही भएर घरमा पनि अलिकति हेर होइन। बेसिक कुराहरू त लगभग सबै क्लियर बनाउनु क्लियरै हुन्छ होइन, तर कतिपय कोर कुराहरू चाहिँ हेर्नै पर्छ के। जस्तो अब पोर्ट नम्बरहरू याद गर्ने कुरा होइन, नामहरू सम्झिने कुराहरू त हेर्नै पर्यो नि घरमा, सबै कुरा यहीँ मात्रै हेरेर बुझिँदैन है। सो घरमा पनि अलिकति पढ्ने गर। सो ल आजलाई चाहिँ यति गरौँ। हामीले मिल्यो भने चाहिँ म हाम्रो कपिल छन् होइन, कपिल यहीँ छौ? म कपिल थ्रु अथवा यहीँ हजुर सर। कपिल अथवा कपिल थ्रु अथवा म मेसेज गरेर यहीँ लेखिदिन्छु है, ट्युसडे पनि क्लास गर्न सकियो भने चाहिँ है। ओके ल त्यही गरौँ, आजलाई चाहिँ इन्ड गरौँ। हस्, थ्याङ्क यू क्लास। सर बरु एसाइनमेन्ट हालिदिनु हुन्छ। म एसाइनमेन्ट सरी असाइनमेन्ट म हालिदिन्छु होइन। आज भोलिमा म राम्रोसँग हेर्नु भएको छैन, म मिल्यो भने चाहिँ आजै हालिदिन्छु। अनि हामीले नेक्स्ट डे चाहिँ एक दिन चाहिँ मिलाएर असाइनमेन्टको पनि डिस्कस गरौँला है। त्यसले गर्दा चाहिँ तिमीहरूलाई सुरु गर्दै गर्दा सजिलो हुन्छ कि। म हालिदिन्छु है।